हेलो एभ्रिबडी। आज हामी चाहिँ 2080 सालमा 12 महिना 2 गते राष्ट्रिय कृषि विकास ब्याङ्क एडिबिएलले चाहिँ प्रशासन चौथो तह लेखापालको पेपर सोधेको थियो र यो पेपरमा चाहिँ जनरली आज हामी अब यसको करेक्ट आन्सरहरू हामी हेर्नेछौँ। त्यसपछि हामीले यसको दुइटै म फर्स्ट अनि यसको सेकेन्ड पेपर दुइटैको म भिडियो तयार पार्नेछु, जुन अब तपाईँहरू सामु यो रहेको छ। मेयर बालेन्द्र शाह काठमाडौँ महानगरपालिकाका कतिौँ मेयर हुन् भनेर सोधेको छ। यसको सही आन्सर रहेको छ गाइज, यसको सही आन्सर 15औँ रहेको छ। त्यसपछि दोस्रो नम्बरमा रहेको छ क्वेसन, म यसको अब टिक पनि लगाइदिन्छु। यसमा चाहिँ अब यहाँबाट मैले यसमा पर्ने भएको कारणले म पेन युज गर्छु। आई थिङ्क दिस वान, यो हाम्रो डी लगाउनु पर्ने हुन्छ हामीले। 15औँ मेयरको बालेन्द्र शाह बालेन। त्यसपछि 2 नम्बरमा छ, तपाईँहरूलाई चाहिँ सेफ्टी ल्याम्पको आविष्कार गर्ने वैज्ञानिक को हुन् भनेर भनेको छ। यसमा चाहिँ फर्स्टमै छ, त्यही भएर सर हेम्फ्री डेभी भनेर भन्छ, जुन सेफ्टी ल्याम्बीको लागि। अब यो क रहेको छ। त्यसपछि 3 नम्बरमा रहेको छ तपाईँहरूको राष्ट्रिय जनगणना 2078को प्रतिवेदन अनुसार नेपालको जनघनत्व, यानि कि तपाईँहरूको नेपालको पपुलेसन डेन्सिटी कति छ त पर स्क्वायर किलोमिटर, यानि कि प्रति वर्ग किलोमिटर कति रहेको छ भनेर यो चाहिँ हाम्रो 3 नम्बरको रहेको छ। 3मा चाहिँ अब 198 2078 साल अनि 198, ओके, यो आन्सर रहेको छ। अब हेर्नु होला, डङ्गुवा प्रथा कुन समुदायमा प्रचलित छ भनेर भन्छ, चौथोमा रहेको छ। अब धेरैले थारू डङ्गौरा थारू भनेर यो लगाउनु होला, यो चाहिँ होइन, आन्सर राजवंशीमा छ। यो आन्सर चाहिँ डङ्गुवा प्रथा भनेको राजवंशी समुदायमा छ। क्वेसन नम्बर हाम्रो कुन रह्यो, 5 रहेको छ। 5मा चाहिँ अब तपाईँहरूले चाहिँ हेरौँ त, 5 सतार कुन भाषा परिवारको भाषा हो भन्छ, कुन भाषा परिवारको भाषा हो भन्छ सतार। क्वेसन नम्बर 5को रहेको छ तपाईँहरूलाई चाहिँ भारोपेली अनि भोट बर्मेली अनि द्रविड र आग्नेय, आन्सर चाहिँ आग्नेय रहेको छ। अनि अब क्वेसन नम्बर 4 हेरौँ त। क्वेसन नम्बर क्वेसन नम्बर 6, क्वेसन नम्बर 6 हेर्नु होला, जुन यो क्वेसन नम्बर 6ले के भन्छ भने लिच्छिवी कालमा राजस्वको असुली एवं मालपोत उठाउने कार्य कसले गर्ने व्यवस्था थियो भनेर भन्छ। 6 नम्बरमा छ मापथोक होइन, लिङ्गवल होइन, कुथेर र सुल्ली र कुसेलमा धेरै कन्फ्युज हुनु भएको होला। आन्सर हो कुथेल है, कुथेर भयो। अब हामी 7औँ नम्बरमा रहेको छ, नेपाल सम्बन्धी तलका कथनहरू अध्ययन गरी सही विकल्प छान्नुहोस् भनेर भन्छ, जुन हाम्रो 7मा रहेको छ। अब 7मा चाहिँ कमा छ, नेपालको पूर्व पश्चिम औसत लम्बाइ 885 किलोमिटर छ। अनि त्यसपछि नेपालको तपाईँहरूको समय ग्रिनविचको समयभन्दा 5 घन्टा 45 मिनट ढिलो रहेको छ भनेर भन्छ। अब यो दुइटैलाई हामीले हेर्नुपर्ने छ, जसमा चाहिँ क सही ख गलत भन्छ, क एमा, बीमा चाहिँ क गलत ख सही र अनि सीमा चाहिँ क र ख दुवै सही अनि डीमा चाहिँ क र ख दुवै गलत भनेर भनेको छ। त्यही भएर 7 नम्बरको आन्सर रहेको छ गाइज, जुन क र ख दुइटै गलत भन्छ है, क र ख दुइटै गलत भनेर भन्छ। होइन सही, क सही हो 885, यो त थाहा हुनै पर्यो। तर चाहिँ यो ग्रिनविच समयभन्दा 5 घन्टा 45 मिनट, यो चाहिँ हाम्रो गलत छ। आन्सर ए लगाउनु पर्ने हुन्छ हामीले। त्यसपछि हामी अर्को क्वेसनतिर लगाउँ, जुन क्वेसन नम्बर 8 रहेको छ। वर्ष हेर्नु होला, आर्थिक वर्ष क ख ग, आर्थिक वर्ष
2079-80मा तलका मध्ये कुन वस्तुको आयात घटेको थियो भनेर भन्छ। इम्पोर्ट चाहिँ कुन वस्तुको 2000 फाइनेन्सियल इयर 2079-80 योभन्दा अघिल्लो गतको वर्षको आर्थिक वर्षमा चाहिँ यो क्वेसन नम्बर 8 रहेको छ, जुन हाम्रो रासायनिक मल यो त छैन, रासायनिक मल केमिकल जो रासायनिक मल छ यो त छैन, अनि कागज पनि छैन, अनि स्पोन्ज आइरन पनि छैन। पेट्रोलियम पदार्थ चाहिँ एकचोटि के गरेको थियो, आयात घटाएको थियो, त्यो त अब त्यो न्युजमै पनि आएको थियो। अब हामी क्वेसन नम्बर 9 हेरौँ। सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर अभिवृद्धि गर्न राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम कुन आर्थिक वर्षदेखि लागू गएको? इन विच फिस्कल इयर प्रेसिडेन्ट एजुकेसनल इम्प्रुभमेन्ट प्रोग्राम को प्रोग्रामहरू जुन तपाईँहरूको जुन हाम्रो यो अब सरकारी अर्थात् गभर्मेन्ट अर्थात् तपाईँहरूको यो अब सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर अभिवृद्धि गर्नका लागि कहिले लगाएको थियो भन्छ। यसको लागि क्वेसन नम्बर 9 रहेको छ, हाम्रो नम्बर 2मा छ। आय वर्ष 2076-77 है, 2076-77मा चाहिँ हाम्रो सामुदायिक 76-77मा चाहिँ सामुदायिक विद्यालयको गुणस्तर अभिवृद्धि र राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम लगाएको थियो। त्यसपछि हाम्रो क्वेसन नम्बर 10 रहेको छ। 10मा के सोधेको छ भने राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको कुल परिवार सङ्ख्या कति रहेको थियो भन्छ है। अब फ्यामिली मेम्बरको नम्बर कति थियो भनेको जुन 10 नम्बरमा रहेको छ हाम्रो आन्सर एबिसी। एमा 62,66,000 62,66,937, 64,66,937, 66,66,937 है। आन्सर सी रहेको छ 66,66,937 है। डी अब हेर्नै परेन। अब हेरौँ क्वेसन नम्बर 11 रहेको छ हाम्रो। नेपालमा पहिलो पटक लागू भएको संविधान तलका मध्ये कुन हो भन्छ है। पहिलो पटक नेपालमा लागू भएको कन्स्टिट्युसन कुन हो तलका मध्ये? 11मा छ तपाईँहरूको नेपालको वैधानिक कानुन 2004, नेपालको अन्तरिम शासन विधान 2007, यही हो 2007 अन्तरिम शासन विधान र अनि नेपाल अधिराज्यको संविधान 2015 अनि यो संविधान 2019 कुनै पनि होइन, आन्सर बी लगाउनु पर्ने थियो। अब क्वेसन नम्बर 12 रहेको छ नेपालको संविधान कतिौँ संशोधित संविधान हो भनेर सोधेको छ। अब यो नेपालको संविधान कतिौँ संशोधित एमेन्डेड कन्स्टिट्युसन हो भनेर भनेको, जसमा चाहिँ अब यो 7औँ हो। यो त हामीलाई थाहा छ, संविधान 7औँ। नेपालको संविधानमा महिलाको हक तथा सम्बन्धी व्यवस्था कुन धारामा गरिएको छ भनेर भन्छ। 13 नम्बरमा रहेको छ हाम्रो 38 धारा 38मा छ। नेपालको संविधान महिलाको हक सम्बन्धी व्यवस्था कुन धारामा गरिएको छ भने 38मा छ। अब त्यसपछि हामी भारतमा सम्पन्न भएको आइसिसी यो हेर्नु होला 2023 आइसिसी मेन्स क्रिकेट वर्ल्ड कप कतिौँ संस्करण हो भनेर भन्छ, जुन तपाईँहरूलाई चाहिँ 13औँ संस्करण हो है। 13औँ संस्करण 2023 3 यसरी याद गर्न पनि हुन्छ कि 23 छ नि त, यो 23 छ, त्यो भएर 13औँ हो के, यसरी याद गर्ने भयो। नत्र अब क्रिकेट गेम हेरेको हो भने त अब के याद गर्नु र, यो थाहा सधैँ ब्यानरमै लेखेको हुन्छ कि। वर्ल्ड कप हेऱ्यो भने अस्ट्रेलिया र तपाईँहरूको फाइनलै हेऱ्या भए पनि, जस्तै वर्ल्ड कप अब क्रिकेटमा अस्ट्रेलिया र त्यसपछि हाम्रो इन्डियाको भएको थियो। त्यसपछि हाम्रो इन्डियाले चाहिँ हाम्रो होइन, अब अस्ट्रेलियाले जितेको थियो, जुन चाहिँ 13औँ संस्करण हो भनेर चाहिँ त्यहाँ त्यो ब्यानरहरूमा पनि एडभर्टाइजमेन्ट गर्दाखेरि पनि लेखेको थियो क्या त्यहाँ। ओके, अब तपाईँहरूलाई यो अर्को क्वेसन छ, क्वेसन नम्बर 15। यो क्वेसन नम्बर 15 हेरौँ त। 15ले के भन्छ भने एमी अवार्ड है, एमी अवार्ड 2023 अन्तर्गत डिक्टोरेट अवार्ड तलका मध्ये कसले प्राप्त गरेका हुन् भनेर क्वेसन नम्बर 15 रहेको छ। जुन 15को चाहिँ हाम्रो एकता कपुर भन्ने, अब हेरौँ त, मार्टिन फ्रिम्यान, कार्जा सुजा,
वीरदास र एकता कपुर भनेर भन्छ है। डिक्टोरेट अवार्ड 2023 को हेर्नु होला। एमडी अवार्ड नाम पनि मिलेछ, ए पनि मिल्यो क्या। धेरै कुरा त यत्तिकै लगाइदिए हुन्छ क्या। अब यो संयोगमा मिलेको होला। अब हेरौँ त क्वेसन नम्बर 16 छ संयुक्त राष्ट्र सङ्घमा सबैभन्दा बढी पटक भिटो प्रयोग गर्ने राष्ट्र कुन हो भन्छ है। क्वेसन नम्बर 16 रहेको छ जुन फ्रान्स त होइन, रसिया हो, चीन होइन, अमेरिका पनि होइन, आन्सर बी लगाउनु पर्यो। अनि 17 नम्बरमा रहेको छ 17 नम्बरमा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थानको न्यूनीकरण चुक्ता पुँजी कति रहनुपर्ने व्यवस्था छ। ब्याङ्क तथा वित्तीय संस्थाको अब न्यूनतम चुक्ता पुँजी भनेको मिनिमम पेड अफ क्यापिटल कति हुनुपर्ने छ भनेर भन्छ, जुन तपाईँहरूको कुल पुँजीको 55%। यो पनि हामीले अब होइन, त्यसपछि कुल पुँजीको 50% पनि होइन, कुल पुँजीको 25% पनि होइन, र आन्सर डी छ तपाईँहरूको नेपाल राष्ट्र ब्याङ्कले चाहिँ एज पर प्रिस्क्राइब बाई द नेपाल राष्ट्र ब्याङ्क एनआरबी भनेर भन्छ, यानि कि नेपाल राष्ट्र ब्याङ्कले निर्धारण गरे बमोजिम भनेको हो। त्यसपछि हाम्रो 18 नम्बरमा छ ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 कहिले प्रमाणीकरण भएको हो भनेर। अब यसको लागि त ऐन, यो ऐन चाहिँ मैले फुल ऐन यही युट्युब च्यानलमा हालिसकेको छु, जुन ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2 घन्टाको छ। त्यसमा मैले पनि सुरुमै यसलाई हाइलाइट गराएको थिएँ क्या, 4-5 दिन इक्जाम हुनुभन्दा 4-5 दिन अगाडि हाइलाइट गरेको थिएँ यही क्वेसनको। अनि डेटलाई पनि है, डेट पनि आउन सक्छ भनेर अब एमसिक्यूमा भनेको। अनि आएको पनि छ 18 नम्बरमा चाहिँ जनरली हामी अब 2074 साल 1 महिना 10 गते भन्छ, 1 महिना 10 गते, आन्सर सी हेर्नु। 2073 साल 1 महिना 10 गते, 2000 हेर्नु कसरी घुमाएको 10 यता 1 यता गरिदिए हेर्नु होला। 2073 साल 10 महिना 1 गते। तर अब धेरैले के हेर्नु होला, धेरैलाई चाहिँ यस्तै झुक्क्याउनलाई क्वेसन बनाएको छ। यो पनि म भनिदिन्छु, जस्तै 2073 त भनेको छ। अब धेरैले अब यादै नभए पनि 73 छ, ऐन त 73मा बन्या होला। त्यो भएर अब प्रमाणीकरण पनि अथराइजेसन पनि त्यतिखेरै भएको होला भन्ने अब धेरैलाई लाग्छ भने अब विक्रम सम्पत 2073 साल 1 महिना 10 गते, यहाँ हेर्नु होला 1 महिना 10 गते तिनीहरूलाई यादै होला, अनि 73 हानिदिन्छन् होला भनेर यो एमै राखिदियो। धेरैले ए हानेको होला, गलत भयो। बी पनि त्यस्तै 2073 साल 10 महिना 1 गते, हेर्नु होला 1 र 10लाई यहाँ चेन्ज गरिदियो, महिना चेन्ज गरिदियो, यतिको कन्फ्युज गराएको हो क्या। अनि सीमा चाहिँ हेर्नु होला विक्रम सम्पत 2074 1 महिना 10 गते भन्छ। विक्रम सम्पत 2074 1 महिना 10 गते, 2074 1 महिना 10 गते यही हो है। 1 महिना 10 गते त हो, तर 74मा 74 2 महिना 10 गते, यो त मिलेन। आन्सर सी लगाउनु पर्यो। अनि क्वेसन नम्बर 19 रहेको छ ब्याङ्किङ कसुर तथा सजाय ऐन भन्छ। ब्याङ्किङ कसुर तथा सजाय ऐन भनेर भन्छ। एन्टी मनी लन्ड्रिङ एन्ड पनिसमेन्ट एक्ट 2064, सम्पत्ति शुद्धिकरण ऐन हो। यो दुइटामा धेरै कन्फ्युज होला है। जस्तै एन्टी मनी लन्ड्रिङ एक्ट, सम्पत्ति शुद्धिकरण ऐन र ब्याङ्किङ कसुर भनेको ब्याङ्किङ अफेन्स एन्ड पनिसमेन्ट एक्ट 2064, दुइटै 64 वाला। तर यो के हो, ब्याङ्किङ कसुर तथा सजाय ऐन भनेको ब्याङ्किङ अफेन्स एन्ड पनिसमेन्ट एक्ट भन्छ है। अफेन्स भनेको कसुर भन्छ, जुन ब्याङ्किङ कसुर र ब्याङ्किङ कसुर तथा पनिसमेन्ट एक्टबाट यो राष्ट्रिय वाणिज्य ब्याङ्कमा पनि यहाँबाट एउटा कस्तो कार्यलाई चाहिँ ब्याङ्किङ अफेन्स मानिन्छ भनेर आएको थियो है अस्तिको इक्जाममा। यहाँ पनि अब यो ब्याङ्किङ अफेन्स पनिसमेन्ट एक्टबाट के सोध्यो हेर्नु होला। बमोजिम अनुसन्धान तथा तहकिकात सम्बन्धी काम कारबाही बाधा विरोध गर्नेलाई तलका मध्ये यो चाहिँ फाइन पेनाल्टीहरू सोधेको छ, सजाय हुने व्यवस्था छ भनेर भन्छ। 19 नम्बरको रहेको छ, आन्सर इज हियर क ख ग घ। कमा चाहिँ 1 महिना कैद 1000 रुपियाँ जरिमाना दुवै रङ। त्यसपछि खमा 3 महिना कैद 2000 रुपियाँ जरिमाना दुवै रङ। यसको लागि तपाईँहरूलाई चाहिँ क ख ग 6 महिना कैद होला, 6 महिना कैद 5000 रुपियाँ जरिमाना भन्छ है। 2064 अनुसार 6 महिना कैद, ओके, इम्प्राइजमेन्ट अफ 6 मन्थ एन्ड 5000 रुपिज तपाईँहरूको जरिमाना भनेर पनिसमेन्ट भनेर यो चाहिँ सी लगाउनु होला। डी त अब हेर्नै परेन।
आन्सर सी। अब त्यसपछि हामी नेक्स्ट क्वेसन नम्बर 20 हेरौँ त गाइज। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको प्रमुखका रूपमा निजामती सेवाको कुल श्रेणीको अधिकृत रहने व्यवस्था छ भनेर भन्छ, जुन अब यो हामी क्वेसन नम्बर 20मा यो रहेको छ। क्वेसन नम्बर 20 रहेको छ विशिष्ट श्रेणी होइन, रा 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 प अनि प्रथम श्रेणी, यही हो है। राजकीय पत्र अनि तपाईँहरूको राजपत्र द्वितीय पनि होइन, तृतीय पनि होइन, आन्सर ए हो है, प्रथम। अब क्वेसन नम्बर 21 छ नेपाल राष्ट्र ब्याङ्कले जारी के अरे नेपाल राष्ट्र ब्याङ्कले गरेको सजाय उप चित्त नबुझ्ने वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थाहरूले नबुझे वाणिज्य ब्याङ्क तथा वित्तीय संस्था कमर्सियल ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनहरूले कहाँ पुनरावेदन गर्न सक्ने व्यवस्था छ भनेर 21 नम्बरले सोधेको छ। 21 नम्बरमा छ जिल्ला अदालत त होइन, हेर्नु होला, नेपाल राष्ट्र ब्याङ्कले गरेको सजाय उप एनआरबीले चाहिँ पनिसमेन्ट गरेको कसलाई भन्दा माफियाहरूलाई, नेपालमा रहेका ब्याङ्क तथा वित्तीय संस्थानहरूलाई। तिनीहरूलाई चित्त बुझेन भन्छ। चित्त बुझेन भने यिनीहरूसँग के छ, अपर्च्युनिटी अफ बिङ हर्ड भन्ने हुन्छ, जुन प्रिन्सिपल अफ लिगल जस्टिस भन्ने हुन्छ, त्यो त यहाँ यत्तिकै गरौँ। अब यिनीहरूले चाहिँ के भन्छ भने अब चित्त बुझेन भने यिनीहरूले कहाँ राख्छन् भन्छ। अब धेरै लाग्ला जिल्ला अदालत। अब हेरौँ नेपाल राष्ट्र ब्याङ्क नामै के छ, एनआरबी। एनआरबी भनेपछि त कम्तीमा भने उच्च अदालतमा जाने भयो, त्यो भएर सुप्रिम कोर्ट भनेर उच्च अदालतमा हो। अनि विशेष अदालत र सर्वोच्च अदालत यिनीहरूमा सर्वोच्च सुप्रिम कोर्ट सरी है, यहाँनिर के भन्छ भने हाइकोर्ट भनेको छ है, यो एक्टमै भनेको छ हाइकोर्ट, एक्टमै ऐनमै हाइकोर्ट भनेको छ। उच्च अदालत हाइकोर्ट भनेको उच्च अदालत है, सर्वोच्च भनेको त यो सुप्रिम कोर्ट हो। रङ मैले रङ भने सर्वोच्च अदालत होइन, सुप्रिम कोर्ट होइन कि उच्च अदालत, हाइकोर्टमा भन्छ है। जिल्ला पहिला पुनरावेदन थियो है, अदालत सिस्टम पनि चारवटा थियो, जस्तै डिस्ट्रिक्ट अनि त्यसपछि तपाईँहरूको पुनरावेदन भनेर भन्थ्यो। अहिले चाहिँ त्यो अब हटाएर हाइकोर्ट जिल्ला अदालत, उच्च अदालत र अनि विशेष अदालत, सुप्रिम कोर्ट अनि सुप्रिम कोर्ट अदालत भनेर यो चाहिँ हाम्रो अब अदालतको सिस्टम वर्गीकरण गरेको छ। आन्सर उच्च अदालत लेख्नुपर्ने हुन्छ। क्वेसन नम्बर 22 रहेको छ तल दिएका कर्जाहरू वर्गीकरण र न्यूनतम कर्जा नोक्सानी भन्छ, यानि कि मिनिमम लोन लस, साथसाथै दिएको कर्जा भनेको लोन क्लासिफिकेसनलाई जोडा मिला भन्छ। अब असल भनेको के हो, 5 लोन, सूक्ष्म निगरानी भनेको वाच लिस्ट, कमसल भनेको सब स्ट्यान्डर्ड, अनि खराब भनेको लस 100% हुन्छ। यो त पहिला बुझ्नु होला बस, यति मात्र त। लस भने खराब लोनको त 100% छ, यति मात्र थाहा भयो भने यो क्वेसन मिलाउन सकिन्थ्यो क्या। अब यो असलको त यो त थाहा छँदैछ, सबै थाहा छ भने ठिक छ, छैन भने ल है बिर्स्यो भने खराबको 100% लस भयो भने त अब 100% लस नोक्सानी त मान्ने भनेर यति थाहा थियो भने पनि जस्तै हेर्नु होला, घको एक भनेपछि यो घको 4 र 2 छ, यो ए र सी त गए, अप्सन गए। अब बी र डीमा चाहिँ कुन अप्सन होला भन्नेको लागि अब त्यसपछि हामीलाई सूक्ष्म निगरानी भन्छ, सब स्ट्यान्डर्डको त 25% हो, अनि त्यसपछि असलको ल 25%। अब यहीँबाट गरेर ल खको 2 है, ख 2 के। जसमा ख नम्बरमा चाहिँ हाम्रो सब स्ट्यान्डर्डको लागि सरी सूक्ष्म सब स्ट्यान्डर्ड भने कमसल हो है, यसको लागि गको लागि 3। अब यो हाम्रो सूक्ष्म निगरानी भनेको चाहिँ तपाईँहरूको वाच लिस्ट भन्छ, मैले वाच लिस्टलाई बिर्सिहालेँ, त्यो भएर भनेको इङ्ग्लिस र नेपाली गर्दाखेरि यस्तै हुन्छ। यो वाच लिस्टको चाहिँ हाम्रो कति हो, 5% हो। यो अब मेटाएर म राम्रोसँग भन्छु है। पहिला चाहिँ तपाईँहरूले मैले अघि भनेको घको त यो हो भनेर, अनि यो 2टा अप्सन गए। कतिखेर नजाने बेला कन्फ्युज भए बेला यसरी पनि हामीले आन्सरहरू एमसिक्यूमा जोडा मिलाउन सक्छ भनेको भन्नलाई म भनिरहेको। अब हेरौँ, यो भनेको 5 लोन हो,
सूक्ष्म निगरानी भनेको वाच लिस्ट हो। यो भनेको कमसल भनेको सब स्ट्यान्डर्ड हो। यो चाहिँ हाम्रो खराब लोन हो। यो दुईवटा पर्फर्मिङ लोन हो। अनि एनपिएहरू नन पर्फर्मिङ लोन, यो पर्फर्मिङ र एनपिए दुईवटा यो लोनको क्लासिफिकेसन छ, एनपिए र अनि पिए। जस्तै अब असलको त हामीलाई थाहा छ 1.25 हो। अब हेरौँ कोभिडको भन्दा पहिला एकचोटि कति आएको थियो, 1.3 आएको थियो है। योभन्दा पहिला कति थियो, यो 1 थियो। कोभिडको बेला त्यति भएको थियो अनि 1 थियो। ओके, यो 1 थियो अनि 1.3, फेरि यो 1.25 आएको हेर्नु होला। त्यो भएर यो हाम्रो 3 महिनाभित्र चेन्जेस परिवर्तन भएको कुराहरू पढेर गऱ्यो भने राम्रो हुन्छ। कको हेर्नु होला, कको चाहिँ कति छ, 4 छ। क र यो दुईवटा मात्र जाने भने पनि यो सक्यो, डी हो आन्सर। अब यहाँ कको त 2 छ, यो त हुनै सक्दैन। अनि अरू नपढ्यो भने अब यो अरू पनि पढौँ न। अब तपाईँहरूको वाच लिस्टको त 5% हो। कमसल भनेको सब स्ट्यान्डर्ड 25%, खराब 100% जोडा मिलाइ सकियो। अब हामी क्वेसन नम्बर 23 हेरौँ गाइज। क्वेसन नम्बर 23मा म तपाईँहरूलाई भने नेपाल राष्ट्र ब्याङ्कबाट जारी गरेको एकीकृत निर्देशिका युनिफाइड डाइरेक्सन इस्युड बाई द एनआरबी अनुसार तपाईँहरूको मार्जिन प्रकृतिको कर्जाको अधिकतम एकल ग्राहक कर्जा सीमा, सिङ्गल अब्लिगेटरी लिमिट, एकल भनेको सिङ्गल अनि तपाईँहरूको लिमिट भनेको लिमिट भनेको सीमा, अब्लिगेटी भनेको ग्राहक कर्जा भनौँ न। अधिकतम एकल ग्राहक कर्जा सीमा भन्छ, जुन तपाईँहरूको इङ्ग्लिसमा पनि नेपालीमा पनि दुइटैमा राखिदिनु पर्ने थियो आन्सर, तर नराखेको रहेछ। ठिक छ, नराखे पनि। अब हामी 23 नम्बर एमसिक्यूमा त खासै समस्या हुँदैन, मेनली यो लङ क्वेसन त दुइटैमा राखिदिनु पर्ने हुन्छ, तब ठिक हुन्थ्यो। तर अब लोकसेवामा हो, लोकसेवाको अब के भनौँ, जे पनि आउन सक्छ। सो द्याट 23 नम्बर हेरौँ हामी, 15 करोड छ कि कति छ, 4 करोड त होइन, अनि 12 करोड पनि होइन। आन्सर चाहिँ 15 करोड हो अनि 18 करोड पनि होइन, सी हुन्छ आन्सर। त्यसपछि म चाहिँ अब कतिवटा 23वटा अझै छ त 24, अझै दुईवटा क्वेसन रहेछ त। म त सक्यो भनेर अगाडि बढ्न आँटेको थिएँ, सब्जेक्टिभ क्वेसन डिस्कसन गरौँ भनेर। क्वेसन नम्बर 23 रहेको छ, नेपाल राष्ट्र ब्याङ्कबाट जारी एकीकृत निर्देशिका अनुसार, यो त हामीले 15 करोड लायो होइन। अनि नेपाल राष्ट्र ब्याङ्कबाट जारी एकीकृत निर्देशिका युनिफाइड डाइरेक्सन इस्युड बाई द नेपाल राष्ट्र ब्याङ्क अनुसार ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनको सञ्चालक समिति, बोर्ड अफ डिरेक्टरको सदस्य अनि बिओडीका मेम्बरहरूलाई पनि बिना सूचना कति पटक समितिको बैठकमा अनुपस्थित भए सो तरिक्त हुनेछ। यो त अब 3 कन्सिक्युटिभ टर्म भन्छ है, लगातारका 3 पटक भनेर भन्छ है। यो त अब हामीले ऐन पढ्ने बित्तिकै, एक्ट पढ्ने बित्तिकै, बाफी एक्ट पढ्ने बित्तिकै यो कुरा छुट्याउनै हुँदैन हामीले पढ्दाखेरि गाइज। ब्याङ्क तथा वित्तीय संस्थान ऐन गर्दाखेरि 3 पटकभन्दा बढी है, इङ्ग्लिसमा चाहिँ 3 कन्सिक्युटिभ टर्म भन्छ। क्वेसन नम्बर 25 रहेको छ, नेपाल राष्ट्र ब्याङ्कको आय वर्ष 2080-81का लागि मौद्रिक नीति कहिले जारी गर्यो, यो भर्खर हो है। यो चाहिँ अब यो त अब हामीले न्युजहरूमै हेर्नुपर्ने हुन्छ, जुन तपाईँहरूको 25 नम्बरको लागि हाम्रो 2080 साल 4 महिना 7 गतेतिर 8 हो कि 7 गतेतिर गरेको थियो, न्युजै आएको थियो। विक्रमसम्म 2080 साल 4 महिना 1 गते 9, 2080 साल 4 महिना 5 गते। अब हेरौँ त, पहिला त तपाईँहरूलाई चाहिँ अब यो 4 महिनाभन्दा अगाडिका 3 महिना 2 महिना दिया भए त हुँदै हुँदैन थियो, किनकि अब बजेट भाषणै कहिले आउँछ, जेठ 15 आउँछ है। अनि आर्थिक वर्ष चाहिँ हाम्रो साउनबाट सुरु हुन्छ, साउन 1 गतेदेखि सुरु हुन्छ आय वर्ष। ओके, साउन 1 गते सुरु हुन्छ। अनि साउन 1 गते भनेपछि साउनकै महिना दिएछ हेर्नुलाई, यहाँ झुक्क्याउनुलाई साउन 1 गते भनेछ, त्यही दिन त आएको भएन यो। अनि साउन चाहिँ तपाईँहरूको 5 गते भने यो पनि भएन। साउन 7 गते चाहिँ तपाईँहरूको यो हाम्रो 80-81को मौद्रिक पोलिसीको बारेमा एनआरबीले भनेको थियो। आन्सर सी लगाउनु होला, डी। अब 4 महिना 8 गते होइन कि 7 गते है। ओके गाइज, यति मार्क्सको आयो। अब हामी 25 मार्क्सको यो एमसिक्यू थियो भने अब 25मा अब हामीले अब 25 मार्क्सको यो थियो, 75 मार्क्सको लिखित छ, खण्ड क विषयगत है। क्वेसन नम्बर 1 हेरौँ त, ब्याङ्किङ क्षेत्रमा संस्थागत सुशासन कायम गर्न
यानि कि इन द ब्याङ्किङ सेक्टर कर्पोरेट गभर्नेन्स इम्प्लिमेन्ट अथवा लागू गर्नका लागि केवाइसी भन्छ। केवाइसी त पढे तर अब यहाँ के छ, नो इयर इम्प्लोइ कर्मचारीहरूको बारेमा पनि बुझ्न, कर्मचारीहरूको बारेमा पनि नो इयर इम्प्लोइ भनेको बुझ्नुपर्ने हुन्छ। यसको महत्त्व तपाईँहरूको संक्षिप्तमा बयान गर्नुहोस् भनेर क्वेसन सोधेको छ। अब यो क्वेसनको आन्सर चाहिँ म अब सरस्वती पोसिबल छ भनेमा चाहिँ म नेपालीमा इङ्ग्लिसमा दुइटैमा भन्ने कोसिस गर्छु, सो द्याट। तर अब हामी म्याक्सिमम् चाहिँ हामी यसमा नेपालीमै हामी छलफल गर्नेछौँ गाइज। तपाईँहरूको 2080 सालको हाम्रो इक्जाम हो। अनि यसको सेकेन्ड पेपरको भिडियो पनि म लगत्तै ल्याउने छु। ओके, यो फर्स्ट पेपरको हामी छलफल गरिरहेको, सो द्याट अब यसको बारेमा हामी म संक्षिप्तमा यसलाई म संक्षिप्तमा चाहिँ तपाईँहरूलाई भन्छु, जसमा चाहिँ नो इयर इम्प्लोइको अवधारणा सङ्गठनमा रहेका, यानि कि तपाईँहरूको इन्डियन अर्गनाइजेसनमा रहेका, अब यसको कन्सेप्ट, अब यसलाई इङ्ग्लिसमा म भन्न कोसिस गर्छु है। अब नो इयर इम्प्लोइको बारेमा चाहिँ इङ्ग्लिस नेपाली दुइटैमा सँगसँगै भन्छु म। जस्तै अब यसकोमा हाम्रो कुनै अर्गनाइजेसनमा चाहिँ यसको कन्सेप्ट के रहेको छ भने, तपाईँहरूको अब जस्तै इम्प्लोइहरूले चाहिँ इम्प्लोइहरू इच एन्ड एभ्री सेक्टरको बारेमा तिनीहरूले जानकारी हुनु पऱ्यो, सूचनाको तपाईँहरूको अभिलेखीकरण गर्नु पऱ्यो। ओके, रिकर्ड म्यानेजमेन्ट अफ इन्फर्मेसन टेक्नोलोजीको बारेमा भयो। अनि त्यसपछि कर्मचारीको नैतिक आचरण, यानि कि मोरल इथिक्स अफ द इम्प्लोइहरूको बारेमा, अनि मूल्य मान्यताको मूल्याङ्कन गर्न महत्त्वपूर्ण यिनीहरूको वर्क हो भनेर हामीले यसको बारेमा भन्नुपर्ने हुन्छ। जसमा चाहिँ अब सङ्गठनमा अर्गनाइजेसनमा इम्प्लोइहरूको चाहिँ इन्टरनल कस्टमरहरूको रूपमा यिनीहरूलाई हामीले मान्न सक्छौँ, इन्टरनल कस्टमर है। ब्याङ्कको लागि त बाह्य कस्टमर भनेको नो इयर कस्टमर केवाइसी हो। अनि संस्थाभित्रैका मान्छेहरू छन् भने कर्मचारीको बारेमा थाहा हुनु पऱ्यो भने नो इयर इम्प्लोइ भन्ने हुन्छ। त्यसपछि तपाईँहरूको अब यो रहेको छ है। अब त्यसै गरी हामीले अब नो इयर कस्टमर भन्छ है, बाह्य ग्राहकको बारेमा हामीलाई जानकारी ल्याउनु पऱ्यो, तथा हामीले तिनीहरूको बारेमा सूचनाहरू लिनु पऱ्यो। विभिन्न कन्सेप्टहरू हामीले कन्सेप्टहरू मेन्टेन गर्नुपर्ने हुन्छ, जस कारणले तिनीहरूलाई कार्यान्वयन गरिन्छ भने तपाईँहरूको आन्तरिक ग्राहकहरूको विवरणलाई प्रभावकारी एकदमै इफेक्टिभ बनाउनको लागि नो इयर इम्प्लोइको अवधारणा आएको हो। यानि कि कन्सेप्ट अफ नो इयर इम्प्लोइ कम्स हियर, सो द्याट गाइज केवाई भन्छ नो इयर इम्प्लोइको कन्सेप्चुअल अब हाम्रो इफेक्टिभ एन्ड इफिसियन्ट बनाउनको लागि हामीले विभिन्न तपाईँहरूको कर्पोरेट गभर्नेन्सका रुल्सहरू थाहा पाउनुपर्ने हुन्छ। त कसरी बनाउने यो क्वेसन हेर्नु होला। ब्याङ्किङ क्षेत्रमा संस्थागत कायम गर्न केवाइसीको महत्त्व संक्षिप्तमा बयान गर्नुहोस् भन्छ। महत्त्वलाई पनि अब हामीले पोइन्टमा भन्नुपर्ने हुन्छ, पोइन्टमा भनिने हुन्छ, प्याराग्राफमा भनिने हुन्छ। सो द्याट जस्तै अब यसको लागि चाहिँ तपाईँहरूको आर्टिकल अफ एसोसिएसन रिलेटेड टु इयर इम्प्लोइहरूको, यानि कि कर्मचारीका नियमनकारी निर्देशनहरू चाहिँ यिनीहरूले के गर्नुपर्ने हुन्छ, पालना गर्नुपर्ने हुन्छ, जसका कारणले चाहिँ अब यिनीहरूको चाहिँ स्किलहरू, अनि कर्मचारीहरूको स्किलहरू, के कर्मचारीहरूको एबिलिटिजहरू, ओके, यो चाहिँ अब एकदमै क्यापेबल छ कि छैन, सक्षमता छ कि छैन भनेर चाहिँ अब कर्मचारी नियमावली निर्देशन पालना गर्नुपर्ने हुन्छ। त्यही भएर संस्थागत सुशासनमा कायम गर्न इम्प्लोइहरूको महत्त्व भनिरहेको। अनि त्यसपछि तपाईँहरूको अनि रिस्क म्यानेजमेन्टका लागि अब इम्प्लोइहरूको हामीले स्किल नलेज स्किल एन्ड एबिलिटी यिनीहरूको चाहिँ तपाईँहरूको
क्यापेबिलिटी अनि एकाउन्टेबिलिटीहरूलाई हामीले इभ्यालुएसन गर्नुपर्ने हुन्छ, मूल्याङ्कन गर्नुपर्छ। भनेको के हो कि अब जोखिम व्यवस्थापनका लागि कर्मचारीहरूको ज्ञान, सिप, क्षमता, दक्षताहरू, उत्तरदायित्वहरूलाई मूल्याङ्कन गर्नुपर्छ भनेर पनि हामीले लेख्नुपर्ने हुन्छ। त्यसपछि अब कर्मचारीहरूको तपाईँहरूको मोरल बिहेभियर भन्छ, इथिकल यानि कि नैतिक व्यवहारहरू पनि कार्यान्वयन गरी ब्याङ्किङ क्षेत्रको तपाईँहरूको ब्याङ्किङ क्षेत्रको विश्वसनीयता अभिवृद्धि गर्ने, यानि कि अब सम्पूर्ण व्यक्तिहरूले चाहिँ ब्याङ्किङ क्षेत्रमा चाहिँ अब ट्रस्ट गरून् भन्ने हिसाबले चाहिँ हामीले ब्याङ्किङमा चाहिँ एकदमै कर्मचारीहरूले राम्रो इम्प्लोइ रिलेसन अथवा मोटिभेसन भन्दा पनि अब कल्चर भनौँ न, बिहेभियरहरू नैतिक मोरल आचरणहरू हामीले मेन्टेन गर्नुपर्छ भनेर भन्दा नि हुन्छ। त्यसपछि अब तपाईँहरूको कर्मचारीको विकनेस एन्ड स्ट्रेङ्थहरूलाई हामीले इम्प्रुभमेन्ट स्ट्रेङ्थलाई त इम्प्रुभमेन्ट गर्दैन, विकनेस हुन्छ नि त इम्प्लोइहरूको विकनेस यानि कि कर्मचारीहरूको दुर्बलता भन्छ नेपालीमा। योलाई चाहिँ तपाईँहरूको अब योलाई चाहिँ हामीले इम्प्रुभमेन्ट गर्नुपर्ने हुन्छ भने इम्प्रुभमेन्ट गर्ने क्रममा चाहिँ अब हाम्रो सर्भिस रिलेटेड इफिसियन्ट कर्पोरेट गभर्नेन्स चाहिँ हामीले इस्टाब्लिस गर्नुपर्छ भन्छ। जसमा अब नेपालीमा भन्दाखेरि अब कर्मचारीको दुर्बल पक्ष सुधार गरी अब सेवा प्रभावकारिता अभिवृद्धिबाट तपाईँहरूको सुशासन कायम राख्नको लागि पनि यो हामीलाई इम्पोर्टेन्ट छ कि नो इयर इम्प्लोइ। अब कर्मचारीको बारेमा जान्न के इम्पोर्टेन्ट छ त संस्थामा, कर्पोरेट गभर्नेन्स भनेको संस्थाको सुशासन कायम गर्नका लागि भनेर क्वेसन सोधेको। त्यसपछि तपाईँहरूले हुस्टल ब्लोअर प्रोटेक्सन कायम गर्नको लागि पनि भयो। अनि सञ्चारको प्रभावकारिता अभिवृद्धि गर्नको लागि एन्ड इम्प्रुभमेन्ट अफ इम्प्रुभमेन्ट एन्ड इफिसियन्सी इन इन्फर्मेसन टेक्नोलोजीको बारेमा। अनि सुशासनको लागि तपाईँहरूको उत्तराधिकारी निर्माण गर्न भनेको अनि गभर्नेन्स इन ट्रान्सपेरेन्सी। ओके, त्यसपछि तपाईँहरूको अनि कस्टमरहरूको चाहिँ तपाईँहरूको बिलिभहरू ट्रस्टहरूलाई पनि हामीले जोगाउनुको लागि। त्यसपछि तपाईँहरूको यसमा चाहिँ अब रेगुलर रूपमा चाहिँ हामीले म्यानेजमेन्टलाई चाहिँ सुधार गर्नका लागि इम्प्रुभमेन्ट गर्नका लागि हामीलाई यो केवाइसी चाहिन्छ। केवाइसी अर्थात् केवाई चाहिन्छ। अब यसरी चाहिँ हामीले अब ब्याङ्कको पोलिसिजहरू रेगुलेसनहरूलाई हामीले इफेक्टिभली इफिसियन्टली इम्प्लिमेन्टेसन गर्नका लागि एकदमै अब तपाईँहरूको क्यापेबल एन्ड इलिजिबल एन्ड एक्सपिरियन्स कर्मचारी इम्प्लोइजहरू रहे नरहेको अब हामीलाई इभ्यालुएसन गर्नु पऱ्यो, मूल्याङ्कन गर्नु पऱ्यो। अनि तिनीहरूको यस्तो क्षमता नरहेका वा क्षमताहरू विकास गरी आफूलाई कर्मचारीको सबै पक्ष मूल्याङ्कन गर्दै संस्थाको सुशासन अभिवृद्धिका लागि तपाईँहरूको सक्षम नेतृत्व निर्माण र क्षमताहरू निर्माण गर्नको लागि केवाइसी एकदमै महत्त्वपूर्ण मानिन्छ भनेर यति कुरा लेखिने हुन्छ। मिलाएर लेखिनेवाला क्वेसन त हो नि। अब धेरैले त केवाइसी पढ्यो होला, नो इयर इम्प्लोइ त पढेन होला, त्यहीसँग रिलेटेड गरेर क्वेसनहरू घुमाएर आएको छ क्या। क्वेसन चाहिँ एनबिएलमा पनि अलि राम्रै खाले सोधेछ, यसमा पनि राम्रै सोध्यो। अब सेकेन्ड पेपर त अब सेकेन्ड पेपर पनि हेरौँला। अब म अहिले के छिनमा अपलोड गर्छु। अब हेरौँ, सुरक्षित स्वस्थ र सक्षम भुक्तानी प्रणालीको विकास गर्न नेपाल राष्ट्र ब्याङ्कले गरेका प्रमुख कार्यहरू उल्लेख गर्नुहोस् भन्छ। तपाईँहरूलाई चाहिँ अब सुरक्षित सेक्योर हेल्थी एन्ड इफिसियन्ट सिस्टम अफ पेमेन्ट भन्छ, जुन तपाईँहरूको यो नेपाल राष्ट्र ब्याङ्कको दफा 1, 2, 3, 4 3मा कन्स्टिट्युसन छ। 4 दफा 4 हेर्नु, दफा कति हो थाहा भएन तपाईँहरूले। अब दफा 4मा अब्जेक्टिभ अफ एनआरबी यानि कि नेपाल राष्ट्र ब्याङ्कको उद्देश्य भनेर छ। त्यसमा चाहिँ यो पोइन्ट पनि छ, सुरक्षित सेक्योर हेल्थी एन्ड इफिसियन्ट सिस्टम अफ पेमेन्ट भन्छ। सेक्योर भनेको सुरक्षित तपाईँहरूको स्वस्थ र सक्षम भुक्तानी प्रणालीको विकास गर्न नेपाल राष्ट्र ब्याङ्कको उद्देश्य हो भनेर यो लाइन छ। त्यही लाइनलाई कनेक्टेड गरेर हामीले प्रमुख कार्यहरू उल्लेख गर्नुहोस् भनेर अनि त्यहीमा बेस भएर यो क्वेसन सोधेको छ 5 मार्क्स। लेट्स डिस्कस हियर आन्सर के हुनसक्छ यसको। म तपाईँहरूलाई आन्सर भनिदिन्छु गाइज। सुरक्षित स्वस्थ र सक्षम भुक्तानी प्रणालीको विकास गर्न नेपाल राष्ट्र ब्याङ्कले गरेका प्रमुख कार्यहरू भनेर भन्छ। अब जस्तै नेपाल राष्ट्र ब्याङ्कको
विभिन्न उद्देश्यमध्ये सुरक्षित मैले भन्थेँ नि त अब्जेक्टिभहरू सुरक्षित सक्षम र त्यसै गरी स्वस्थ र सक्षम प्रणाली भनेर भनेको छ। ओके, हामी अहिले कुन पढिरहेको? मेरो अहिले इन्टरप्सन भयो। यसको आन्सर पढिरहेको, जसमा यसको आन्सर रहेको छ तपाईँहरूको। अब यो उद्देश्य छ, यो उद्देश्यलाई हामीले एउटा महत्त्वपूर्ण कार्य र उद्देश्यको रूपमा लिन सकिन्छ र यसमा चाहिँ तपाईँहरूको अब सुरक्षित स्वस्थ र त्यसपछि इफिसियन्ट के अरे सेक्योर हेल्थी एन्ड इफिसियन्ट सिस्टम अफ पेमेन्टको विकास गर्ने क्रममा चाहिँ अब नेपाल राष्ट्र ब्याङ्कले चाहिँ विभिन्न कामहरू गर्नुपर्छ। सोधेकै यही कामहरू भन्छ। अब हेरौँ प्रमुख कार्यहरू के छन् त नेपाल राष्ट्र ब्याङ्कले। अब हेरौँ, एकमा छ के भन्छ, अब भुक्तानी प्रणालीको सुरक्षा प्रभावकारिताका लागि विभिन्न नीतिहरू जारी गरेको भन्छ। के गरेको छ भने एनआरबीले चाहिँ गरेका प्रमुख कार्यहरू है, गरेका भन्दाखेरि यो गरेका कामहरूलाई लेख भनेको हो। गर्नुपर्ने काम भनेको सुझाव दिने होइन कि जो गरेको छ ऐनमै भनेको छ नि त यिनीहरू। अब यसमा चाहिँ जस्तै अब तपाईँहरूको कर्मचारीलाई चाहिँ अब नियमनकारी निर्देश के भन्छ तपाईँहरूको भुक्तानी प्रणालीको सुरक्षा प्रभावकारिताका लागि विभिन्न नीतिहरू जारी गरेको भन्छ है। यानि कि के भन्छ तपाईँहरूको अब सिस्टम अफ पेमेन्ट सिस्टमको सेक्युरिटीका लागि इफिसियन्ट अर्थात् इफेक्टिभनेस पोलिसिजहरू इस्यु गरेको छ। एक पोइन्ट भयो। त्यसपछि तपाईँहरूको अनि पेमेन्ट सर्भिस प्रोभाइडरहरूलाई चाहिँ अब लाइसेन्सहरू प्रदान गर्ने र साथसाथै लाइसेन्स प्रदान गरिसकेपछि अब तिनीहरूको चाहिँ नियमनको लागि जोड दिने काम गर्दछ भन्छ। अर्को काम के रहेको छ भने अब तपाईँहरूको भुक्तानी प्रणालीको पूर्वाधार निर्माण अन्तर्गत तपाईँहरूको अब इलेक्ट्रोनिक क्लियरिङ हाउसको विकास गर्ने अनि त्यसै गरी पेमेन्ट स्विचहरूको निर्माणहरूमा चाहिँ ठुलो महत्त्वपूर्ण योगदान दिएको छ। अनि त्यसपछि रियल टाइम ग्रस सेटलमेन्टको पनि कार्यान्वयनका लागि विभिन्न पोलिसिजहरू स्ट्रक्चरहरूको व्यवस्थापन गर्दै आएको छ। र त्यसै गरी तपाईँहरूको भुक्तानी प्रणालीको जोखिम न्यूनीकरणका लागि मार्गदर्शन प्रदान गरेको छ भन्छ। अब भुक्तानी प्रणालीको जोखिम न्यूनीकरणका लागि यानि कि पेमेन्ट सिस्टमको रिस्क मिनिमाइजेसनका लागि विभिन्न मार्गदर्शकहरू के गरेको छ, प्रदान गरेको छ। त्यसै गरी तपाईँहरूको डिजिटल वित्तीय साक्षरता भन्छ, डिजिटल फाइनेन्सियल लिट्रेसीको अभिवृद्धिमा पनि जोड दिएको छ। त्यसपछि तपाईँहरूको पेमेन्ट सर्भिस प्रोभाइडरहरूले चाहिँ सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुगमन समेत गरेको छ। ओके, अनि त्यसपछि तपाईँहरूको अनि जस्तै पेमेन्ट सर्भिस प्रोभाइडरहरूले चाहिँ सम्पत्ति शुद्धिकरण भन्छ, यानि कि एसेट लन्ड्रिङ, सम्पत्ति शुद्धिकरण भनौँ न, सम्पत्ति शुद्धिकरणहरूलाई पनि अब अनुगमन गर्ने अनि भुक्तानी प्रणालीको तपाईँहरूको आधुनिकीकरणका लागि अनुसन्धानमा कार्यहरू गर्ने। ओके, अनि त्यसपछि अर्को चाहिँ क्रस बोर्डर पेमेन्ट भनेको अरू देशहरूसँग पनि के गर्ने, अब एकदमै इफिसियन्टली यो सिस्टम बनाउनको लागि प्रभावकारिताका रूपमा यो बनाउनको लागि अरू देशहरूसँग बाइलेटरल अर्थात् मल्टिलेटरल यो हाम्रो एग्रिमेन्टहरू सम्झौताहरू गर्ने। अनि त्यसपछि पेमेन्ट सिस्टमको ओभरसाइड गर्दै आएको छ र साथसाथै तपाईँहरूको इन्टरनेसनल पेमेन्ट गर्ने संस्थानहरू छ, तिनीहरूले चाहिँ अब स्वदेशी भुक्तानी प्रदान अब जस्तै के भन्छ भने स्वदेशी भुक्तानी प्राय संस्थाहरू आदिसँग चाहिँ समन्वयहरू गर्दै डिजिटल प्रणालीको विकासमा नेपाल राष्ट्र ब्याङ्कले खेलेको भूमिका यी कुराहरू रहेको छ पेमेन्टको बारेमा। क्वेसन नम्बर 3 को बारेमा हेरौँ। अब हामी राष्ट्र ब्याङ्कले प्रदान गर्ने व्यक्तिगत कर्जा पर्सनल लोन एन्ड व्यावसायिक कर्जा भन्छ। यो चाहिँ हाम्रो अब यो तपाईँहरूले चाहिँ कतै पढेको छैन सेपरेट हेडिङ भने यो चाहिँ हाम्रो बाफिया वाणिज्य ब्याङ्क कमर्सियल ब्याङ्कले बाफियाबाट यो चाहिँ हाम्रो अब कहाँबाट रिलेट गरेर लेख्न सकिन्छ, एनआरबीबाट। यो चाहिँ अब ब्याङ्किङबाटै हो। ओके,
यो हामीले रिलेटेड टपिक थाहा छ भने अब यो मिलाएर लेख्नेवाला क्वेसन जस्तो जस्तो हो क्या यो। अब हेरौँ हिसाब मिलान रिकन्सिलेसन स्टेटमेन्ट भन्छ। यो त अब म्याथकै हो, के अरे म्याथको होइन, एकाउन्टको हो। जसमा चाहिँ परिचय दिँदै संस्थाको लेखा प्रणालीलाई चुस्त दुरुस्त बनाउन यसले कसरी सहयोग पुर्याउँछ संक्षिप्तमा चर्चा गर्नुहोस् भन्छ। अब यसको बारेमा 2+3 5 मार्क्सको क्वेसन रहेको छ। अब लेट्स डिस्कस हियर। तपाईँहरूलाई चाहिँ अब म यो पहिला क्वेसन नम्बर 3 को छलफल गरौँ, जुन व्यक्तिगत कर्जा र वाणिज्य कर्जा बिचमा छ। जस्तै अब हाम्रो कमर्सियल ब्याङ्कहरूले चाहिँ तपाईँहरूको पर्सनल लोन एन्ड तपाईँहरूको व्यावसायिक कर्जा भन्छ बिजनेस लोनहरू प्रदान गर्दछन्। त्यही भएर चाहिँ अब व्यक्तिगत कर्जा चाहिँ अब कम्पेरिटिभली चाहिँ तपाईँहरूको व्यावसायिक कर्जाभन्दा यानि कि बिजनेस लोनभन्दा चाहिँ अलिक कममा दिन्छ है। अब व्यवसायको व्यक्तिगत कर्जा भनेको घर सर बनाउने यस्तो यस्तो लोन त हो नि। अब जस्तै अब नेपालको तपाईँहरूको वाणिज्य ब्याङ्कहरूले, नेपालमा रहेका कमर्सियल ब्याङ्कहरूले चाहिँ पर्सनल लोनहरू र त्यसै गरी बिजनेस लोनहरू विभिन्न समूह क र ख भनेर यानि कि एबी भनेर त्यो हाम्रो एक्टमा पनि हेर्न सक्नुहुन्छ। त अब त्यही भएर व्यक्तिगत कर्जा कसरी यानि कि पर्सनल लोनहरू कसरी दिन्छ भने नेपाल राष्ट्र ब्याङ्कले एउटा लिमिट, अब्लिगेटी लिमिट भनौँ, अर्थात् एउटा लिमिट तोकेको हुन्छ जुन वाणिज्य ब्याङ्क कमर्सियल ब्याङ्कहरूले चाहिँ तपाईँहरूलाई यति कर्जा प्रोभाइड गर्नु होला भनेर एनआरबीले चाहिँ डिरेक्टिभ ओर्डरहरू नै दिएर एउटा लिमिट गरेको हुन्छ। त्यही भएर वाणिज्य ब्याङ्कहरूले चाहिँ प्रदान गर्ने प्रमुख तपाईँहरूको व्यक्तिगत कर्जाहरूलाई चाहिँ हामीले अब जस्तै अब व्यक्तिगत कर्जाभित्र चाहिँ तपाईँहरूको व्यक्तिगत अधिकी वर्ष कर्जा भन्छ। त्यसपछि तपाईँहरूको व्यक्तिगत घर कर्जा भनेको पर्सनल हाउस लोन भन्छ। अनि व्यक्तिगत गाडी कर्जा पर्सनल तपाईँहरूको भेहिकल लोन भन्छ। अनि शिक्षा कर्जा एजुकेसन लोन भन्छ। अनि व्यक्तिगत टर्म लोन भनेको सर्ट टर्म लोनहरू भयो। अनि व्यक्तिगत तपाईँहरूको मार्जिन कर्जा अनि आदिहरूलाई चाहिँ हामीले विभिन्न पर्सनल लोनको बारेमा भन्न सक्छौँ। अब त्यसपछि हामी व्यावसायिक बिजनेस लोनको बारेमा हेर्नु होला। नेपाल राष्ट्र ब्याङ्कले पनि यसमा पनि कमर्सियल ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनहरूलाई चाहिँ व्यावसायिक कर्जा यानि कि बिजनेस लोनको बारेमा पनि केही लिमिटहरू तोकिएको छ। यसरी अब प्रदान गर्ने व्यावसायिक कर्जाहरू चाहिँ कम्पेरिटिभली तपाईँहरूको पर्सनल लोनभन्दा अब ठुलो सीमामा छ। अघि सानो सीमा, अहिले ठुलो सीमा है, यानि कि लिमिट बढी नै तोकेको छ यिनीहरूलाई एनआरबीले। यसरी अब प्रदान गर्ने तपाईँहरूको व्यावसायिक कर्जाहरूलाई चाहिँ जस्तै होलसेल लेन्डिङ अर्थात् कर्पोरेट लेन्डिङ पनि भन्छ। कर्पोरेट संस्थाहरूलाई दिने भएर कर्पोरेट भनेको होलसेल भनेको अब होलसेल भइहाल्यो। अनि एसएमइज भनेको स्मल मिडियम इन्टरप्राइजेसहरूलाई, जस्तै स्मल मिडियम इन्टरप्राइजेसहरू लोन ओके को रूपमा लिन्छ, एसएमइजहरूलाई पनि लोन दिन्छ। अनि होलसेल लेन्डिङ र तपाईँहरूको एसएमइजहरूले ब्याङ्क तथा तपाईँहरूको वित्तीय संस्थाहरूको कर्जाको सीमा अनुसार अब विभिन्न यिनीहरूलाई डिफाइन गरेको हुन्छ। त्यही अनुसारले अब बिजनेस लोनको इक्जाम्पलहरू चाहिँ जस्तै अब तपाईँहरूले हेर्न सक्नुहुन्छ व्यावसायिक अघि पर्सनल अधिकी वर्ष कर्जा भन्छ जुन अब हाम्रो व्यावसायिक अधिकी वर्ष कर्जा, अनि व्यावसायिक टर्म लोन, अनि बिजनेस टर्म लोन, अनि त्यसपछि पेड अप क्यापिटल लोन भन्छ चालु तपाईँहरूको पुँजी कर्जा भनेर के भन्छ नेपालीमा। त्यसपछि ट्रस्ट रिसिप्ट लोन भयो। अनि त्यसपछि तपाईँहरूको गैर कोषमा आधारित कर्जा अन्तर्गत प्रतित पत्र भयो, ट्रेजरी बिल, यस्तो यस्तो कुराहरू। त्यसपछि तपाईँहरूको व्यावसायिक मार्जिन लोन भयो, बिजनेस मार्जिन लोन। अनि परियोजना कर्जा भनेको तपाईँ प्रोग्रामिङहरू केही अब प्रोजेक्सन कर्जा लोन भन्छ। त्यसपछि तपाईँहरूको व्यावसायिक सहुलियतपूर्ण तथा विपन्न वर्ग कर्जाहरू रहेको छ। र यसै गरी तपाईँहरूको अब ब्याङ्क तथा वित्तीय संस्थाहरूले यो दुईवटा हिसाबले बाँडफाँड गर्छ भनेर 5 नम्बरको त हो नि, अब कति लेख्नु यो भए पुगिहाल्छ। अब हिसाब मिलान यानि कि रिकन्सिलेसनको परिचय दिँदै संस्थाको लेखा प्रणालीलाई चुस्त दुरुस्त बनाउन यसले कसरी सहयोग पुर्याउँछ संक्षिप्तमा चर्चा गर्नुहोस् भनेर 3+2 5 मार्क्सको आएको छ। लेट्स डिस्कस हियर 4 नम्बरको। अब रिकन्सिलेसन स्टेटमेन्ट भनौँ न, यानि कि हिसाब मिलानलाई तपाईँहरूको थ्योरिटिकल्ली भन्दाखेरि विभिन्न फाइनेन्सियल स्टेटमेन्टहरूलाई चाहिँ यथार्थपरक, पारदर्शिता, ट्रान्सपेरेन्सी, गभर्नेन्स भन्दा पनि अब इन्टिग्रिटी भन्न सक्नुहुन्छ, तपाईँ निष्ठा
कायम राख्नका लागि लेखा विधिहरू यानि कि एकाउन्टिङ मेथडहरू अनि इक्विपमेन्टहरू प्रयोग गरी फाइनेन्सियल अभिलेखन रिकर्डहरूलाई यथार्थपरक बनाउन गरिने सबै कार्यहरू बुझाउँछ भने यसले तपाईँहरूको इन्टर्नल एन्ड एक्सटर्नल रिकर्डहरू अनुसार रिकन्साइल के अरे एक्सटर्नल एन्ड इन्टर्नल रिकर्ड अनुसार वित्तीय रिकर्डहरूलाई फाइनेन्सियल रिकर्डहरूलाई कम्पेरिजन गर्ने तुलना गर्ने त्यसपछि तपाईँहरूको फरक पत्ता लगाउने डिफ्रेन्सिएसन फाइन्ड आउट गर्ने अनि त्यसपछि सुरक्षा गर्ने के भन्छ सुधार गर्ने कामहरू गर्दछ भने त्यसपछि तपाईँहरूको अब जस्तै हामीले ट्रायल ब्यालेन्सको प्रयोग गरेर हामीले शुद्धता यानि कि अर्थमेटिक एक्युरेसी चेक बाई द ट्रायल ब्यालेन्स यही सानो टपिकबाट चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कको अस्तिको इक्जाममा चाहिँ हामीलाई के सोधेको थियो एउटा एमसिक्यू सोधेको थियो है ट्रायल ब्यालेन्सको अर्थमेटिक एक्युरेसी भनेर त्यसपछि अब शुद्धता जाँचहरू गर्ने अनि ब्याङ्क रिकन्सिलेसन अडिट ट्रायल विभिन्न एकाउन्टहरूका ब्याङ्क रिकन्सिल स्टेटमेन्ट बिआरएस भन्ने त अब पढेको होला कति पढ्यो होला यिनीहरूलाई चाहिँ एकदमै दुरुस्त बनाउनहरू हामीले के कुराहरू गर्नुपर्छ भन्दाखेरि पहिला चाहिँ अब फाइनेन्सियल रिकर्डहरू विभिन्न ट्रान्जेक्सनहरू चाहिँ एकुरेटली चाहिँ हामीले के गर्नुपर्ने हुन्छ रिकर्ड गर्नुपर्ने हुन्छ एक त्यसपछि फाइनेन्सियल स्टेटमेन्टमा चाहिँ डिस्क्रिपेन्सेसहरूको आइडेन्टिफिकेसन पहिचान गरी हामीले टाइम टु टाइम रिकन्सिलेसन गर्नुपर्ने हुन्छ अब त्यसपछि तपाईँहरूको फ्रड एन्ड इररहरूको गतिविधिहरूलाई पहिचान गराउँदछ भने त्यसै गरी तपाईँहरूले चाहिँ रिकन्साइल गऱ्यो भने त अब ब्याङ्क रिकन्सिल स्टेटमेन्टकै किन गरिन्छ भन्ने कुराहरू थाहा भयो भने यहाँ लेखिदिँदा पनि मिल्छ क्या जस्तै अब तपाईँहरूको क्यास फ्लो नगद प्रवाह यानि कि क्यास फ्लो हिसाब मिलानले चाहिँ क्यास रिकन्सिलेसनले चाहिँ क्यास फ्लो त्यसपछि लिक्विडिटी लगायतका वित्तीय विवरणको शुद्धता कायम गर्दछ भन्छ र त्यसपछि रिपोर्टिङलाई चाहिँ प्रभावकारी बनाउँदछ र आन्तरिक नियन्त्रण प्रभावकारीबाट वित्तीय पारदर्शिता कायम गर्छ यानि कि इन्टर्नल कन्ट्रोल इफिसियन्सीबाट तपाईँहरूको फाइनेन्सियल ट्रान्सपेरेन्सी कायम गर्दछ बजेटिङ र फोरकास्टिङको चाहिँ प्रभावकारी इफेक्टिभनेस अफ बजेटिङ एन्ड फोरकास्टिङ बनाउने काम गर्दछ र त्यही अनुसारले चाहिँ तपाईँहरूको फाइनेन्सियल स्टेटमेन्टको ट्रान्सपेरेन्सी ट्रान्जेक्सनहरूलाई एकुरेटली रिकर्ड गर्ने अनि तपाईँहरूको अर्थमेटिक एक्युरेसी भन्छ जुन अङ्कगणितीय गल्तीहरूको न्यूनीकरण मिनिमाइज द फ्रड एन्ड इरर त्यसपछि तपाईँहरूको अरू त्रुटिहरू छन् नि जो अब लेखा गर्दै जाने क्रममा तिनीहरूलाई चाहिँ मिनिमाइज गर्ने अनि हाम्रो संस्थाको लेखा प्रणालीलाई एकदमै तन्दुरुस्त के बनाउन मद्दत गर्छ भनेर लेख्ने अब क्वेसन नम्बर 5 रहेको छ वित्त लेट्स डिस्कस हियर वित्त नीति र मौद्रिक नीति भन्छ फाइनेन्सियल पोलिसी अनि मोनिट्री पोलिसी बीच समन्वय किन आवश्यक छ भन्छ उदाहरणसहित स्पष्ट पार्नुहोस् भने 5 मार्क्सको छ वित्त नीति र मौद्रिक नीति बीच चाहिँ तपाईँहरू समन्वय मात्र तपाईँहरूको सस्टेनेबल इकोनोमिक डेभलपमेन्ट भन्छ दिगो आर्थिक विकास सँगसँगै तपाईँहरूको अब्लिगेसन अफ इकोनोमिक भन्छ यानि कि स्टेबिलिटी अफ इकोनोमिक भनौँ न यानि कि स्टेबिलिटी अफ इकोनोमिक भनेको अर्थतन्त्रको तपाईँहरूको स्थायित्व समेत कायम गर्दछ भनेर पहिला त भन्नु पर्यो अब यी दुई पोलिसिजहरूले चाहिँ एकदमै इफेक्टिभ एन्ड इफिसियन्टली तपाईँहरूको सस्टेनेबल इकोनोमिक ग्रोथ गर्नका लागि समष्टिगत अर्थतन्त्रको यानि कि तपाईँहरूको अर्थतन्त्र पनि अर्थशास्त्र पनि दुईवटा छ नि त एउटा समष्टिगत एउटा बृहत छ ओके बृहत अर्थशास्त्र र सूक्ष्म अर्थशास्त्र छ तर समष्टिगत भनेको अब जस्तै तपाईँहरूको म्याक्रो इकोनोमिकै भनौँ न समष्टिगत अर्थतन्त्रको तपाईँहरूको परिसूचकको स्थायित्वका लागि त्यसपछि तपाईँहरूको प्रभावकारी वित्तीय बजारको विकास गर्नका लागि त्यसपछि तपाईँहरूको नीतिगत प्रभावकारिता र तथा अब समन्वयबाट दिगो आर्थिक वृद्धिका लागि एकदमै इम्पोर्टेन्ट छ त्यही भएर यी दुई नीतिहरू हामीले इफिसियन्टली कार्यान्वयन इम्प्लिमेन्टेसन गर्नका लागि कसरी हामीले समन्वय गरिन्छ भन्ने कुराहरू अब थाहा पाउनु पऱ्यो जस्तामा चाहिँ आर्थिक स्थायित्व योगदान पुर्याउँछ यानि कि इकोनोमिक स्टेबिलिटीमा चाहिँ कन्ट्रिब्युसन दिन्छ
त्यसपछि तपाईँहरूको डिमान्ड सप्लाईहरू दुइटैको चाहिँ मुद्रास्फीतिमा चाहिँ नियन्त्रण गर्न कन्ट्रोल गर्न योगदान पुर्याउँछ। त्यसपछि समष्टिगत माग व्यवस्थापनमा योगदान पुर्याउँछ अनि नीतिगत प्रभावकारिता अभिवृद्धि गराउँछ। ओके, त्यसपछि तपाईँहरूको बजारको अपेक्षा अनुसारको स्थिरता प्रदान गर्दछ। सार्वजनिक तपाईँहरूको ऋण व्यवस्थापनहरूलाई प्रभावकारी बनाउन हेल्पफुल हुन्छ। त्यसपछि अब तपाईँहरूले उदाहरणको रूपमा चाहिँ तपाईँहरूको मौद्रिक नीति र वित्तीय नीति बिच समन्वय हामीले कसरी देखाउन सक्छौँ त देशको आर्थिक विकास देशको सस्टेनेबल इकोनोमिक ग्रोथ गर्नका लागि भन्दाखेरि पनि अब जस्तै हामीले अब यसलाई हामीले यस्तरी देखाउन पनि सक्छ है। तपाईँहरूलाई म यो पनि देखाइदिन्छु, यहाँनिर बनाउँछु। यो एउटा बनाउने हामीले पहिला डिमान्ड अर्थशास्त्र पढेको छ कि छैन, अर्थशास्त्र पढ्यो भने त यहाँ डिमान्ड यहाँ सप्लाई भनेर यस्ता कर्वहरू त कति बनाउँथे। त्यस्तै यहाँ पनि यहाँ पहिला के मान्नुपर्छ, 0 मान्नुपर्छ। किन लेखिँदैन? यो त लेख्नेवाला होइन नि, यो हो नि लेख्नेवाला। यहाँ 0 मान्नुपर्छ है, 0 मान्ने। त्यसपछि अरू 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 के मान्ने भन्दाखेरि त्यसपछि यहाँ इन्ट्रेस्ट रेट, यो आर इन्ट्रेस्ट रेट मान्ने। अनि यहाँ चाहिँ तपाईँहरूको इम्प्लोइमेन्ट अर्थात् इकोनोमिक ग्रोथ वाइले डिनोट गर्छ है यसलाई। इम्प्लोइमेन्टलाई वाइले डिनोट गरिन्छ सामान्यतया, वाइ र आर भनेर हामीले मान्ने। अनि एक्स एक्सिस र वाइ एक्सिसमा त्यसपछि हामीले रेट, अब रेट चेन्ज गर्ने, यो R1 मान्ने, यो R2 मान्ने, यो देखाइदिँदा हुन्छ है, त्यो भएर राम्रो हुन्छ। यो R1 मान्ने अनि यो चाहिँ हाम्रो R2 मान्ने, रेट 1 रेट 2। त्यसै गरी हामीले रेट 1 रेट 2 मान्ने। अनि इम्प्लोइमेन्ट यहाँ Y1 Y2 र Y3 बनाउने। Y3 किन बनाउने? अहिले भेरिएबल चेन्ज इन भेरिएबल भन्ने कन्सेप्ट पनि म यहाँ भनौँला, भेरिएबल र फिक्सको कुरा। जस्तै त्यो कुरालाई अब यतिखेर राखेर पहिला चाहिँ हामी अब इक्विलिब्रियम भन्छ है, यसमा इक्विलिब्रियमको कन्सेप्ट पनि आउँछ। पहिला चाहिँ हामी दुईवटा कर्वहरू चाहिँ इन्टरसेक्ट गरौँ। कसरी गरौँ भने जस्तै यो R1 यो Y1लाई मिलाउँ, अर्कै कलरले मिलाइदिन्छ। अनि यहाँ पनि अर्कै कलरले मिलाउँछ भनेको अर्कै कलर आउँछ ल है। अनि R2 र तपाईँहरूको Y2 मिलाउँ है, यो हामीले मिलाउनु पर्ने हुन्छ। यहाँबाट हामीले चाहिँ एउटा LM1 भन्ने यो कर्व जान्छ सिधा, यस्तो गर्दाखेरि यसलाई चाहिँ हामीले L अनि M1 भनेर हामीले यसको नामाकरण गरौँ। त्यसै गरी तपाईँहरूलाई चाहिँ अर्को चाहिँ हामीले अब Y3 भेरिएबल पनि यहाँ बनाउनु पर्ने हुन्छ। Y3 भेरिएबल यहीँबाट बढेर के, यहीँबाट बढेर यहाँसम्म, अनि यो चाहिँ हाम्रो Y3 आउँछ। ओके, Y3 आउँछ। यो कर्वहरू देखाइदिए। अब डिमान्ड सप्लाईको कुरा गरौँ भने हो नि त, त्यो भएर यो राख्नु पर्यो। ओके, अनि यो राख्दाखेरि तपाईँहरूले चाहिँ अब LM2 ठिक्क यहाँबाट LM2 बनाइदिनु पर्यो। यो अलि यहाँ बराबर हुन्छ, तर अब यसको नाम LM2, यो LM2 रह्यो। अनि LM2 रह्यो भने अब हामीलाई दुईवटा कुरा यहाँ देखाउनु पर्यो। इक्विलिब्रियम पोइन्टबाट यो एउटा, यसको नाम IS1 अनि अर्को चाहिँ कहाँबाट बनाउने भन्दाखेरि पनि यहाँबाट बनाइने हुन्छ, यो मिल्नु पर्यो। अनि यो चाहिँ हाम्रो IS1 बनाउने। अनि यो इक्विलिब्रियम पोइन्टहरू यो जहाँ जहाँ कट भएको छ इक्विलिब्रियम राख्ने। अनि राखेपछि चाहिँ तपाईँहरूको अब यो चित्रमा चाहिँ तपाईँहरूको मौद्रिक नीतिलाई अब मौद्रिक नीति भनेको LM2 है, यो मौद्रिक नीतिको हो, यो पनि मौद्रिक नीतिको, दुईवटा मौद्रिक नीति छन्। त्यसमा चाहिँ इक्विलिब्रियम ब्यालेन्स E1 भयो। त्यसपछि तपाईँहरूको हाम्रो यो उत्पादन क्षेत्र हुन्छ, प्रोडक्टिभ सेक्टर भनेको इम्प्लोइमेन्ट या इकोनोमिक ग्रोथ गर्दाखेरि यसलाई भन्छ तपाईँहरूको R1 ब्याज दर लगाएर अनि हामीले ONसम्म भनेपछि यहाँदेखि योवाला डब्बालाई भन्यो। अनि
अनि आर्थिक वृद्धि यहाँबाट यहाँ जान्छ यहाँबाट यहाँ जान्छ भनेर भन्छ। IS2 IS1 गरेर चाहिँ अब यस्तै यो सम्बन्ध छ भनेर देखाउनुपर्छ। यसको बारेमा लेख्नु पऱ्यो, यी यस्तो माने यो भनेर तल लेखिदिनुपर्छ। अब यो अलि रफ जस्तो देखिन्छ यहाँनिर। अब मैले भनिहालेँ यति नै गाइज। लेट्स डिस्कस हियर। यो पनि हेरेँ हामीले, यो पनि हेरेँ, 4 पनि हेरेँ, अब 5 पनि हेरेँ, 6 नम्बर हेरौँ त। ब्याङ्क तथा वित्तीय संस्थाले हाल सामना गर्नु परेका मुख्य चुनौतीहरू उल्लेख गर्दै समाधानहरू उपायहरू अब बुदागत रूपमा लेख्नुहोस् भन्छ। ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनले करेन्टली च्यालेन्जेसहरू के फेस गरेको छ त? मेजर च्यालेन्जेस फेस्ड बाई द ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन, करेन्ट मेजर च्यालेन्जेस फेस्ड बाई द ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन एन्ड हाउ इट रिजल्भ भनेर अब हामीले यिनको बुदाहरू कसरी हामी समाधान गर्छौँ भनेर अब यसको बारेमा हेरौँ त। पहिला चाहिँ बुदाहरू त अब यो त राम्रो राम्रो, यो पनि हामीले अपडेटेड आन्सर लेखिदियो भने चाहिँ एकदम बेस्ट हुन्छ क्या। धेरै बुकमा चाहिँ के हुनसक्छ। अब हामीले यसलाई सर्ट एन्ड छुट्टीको आन्सर बनाउने हो भने चाहिँ अब जस्तै तपाईँहरूले अब म अब जस्तै अब यसको टपिक मात्र भन्छु। जस्तै तपाईँहरूको अब लिक्विडिटी, फर्स्ट लिक्विडिटी त राख्नै पर्छ। जेमा पनि च्यालेन्जेस अहिले नेपालमा लिक्विडिटी राख्नै पऱ्यो क्या, तरलता त राख्नै पऱ्यो। ओके, जस्तै अब तरलताको मात्रा बढ्दै जाँदा तपाईँहरूको अब म्याक्सिमम् लिक्विडिटीहरूको प्रेसर ब्याङ्क तथा वित्तीय संस्थानहरूले चाहिँ खेपिरहनु परिरहेको छ। फेस्ड बाई द भनेको लिक्विडिटी, एमाउन्ट अफ लिक्विडिटी इभ्यालुएसन गर्दाखेरि एडिक्वेट लिक्विडिटीको प्रेसर ब्याङ्क एन्ड फाइनेन्सियलमा परेको छ भनेर दुइटैमा लेखिने हुन्छ, नेपाली इङ्ग्लिस केही पनि पर्दैन फरक। त्यसपछि तपाईँहरूको अब अर्को एउटा कुरा, अब यो त मैले खास त भन्नु त मिल्दैन, तर अब यो नारा सारा लगाएर के राजा ल्याऊ यो पनि भन्न मिल्दैन, तर बायस हुन्छ। तर अब ल्याए पनि ठिक छ, नल्याए पनि अब मलाई त त्यसको बारेमा आई डोन्ट ह्याभ एनी आइडिया अबाउट द्याट। सो द्याट अब हामीले यो अब तपाईँहरूले चाहिँ अब इन्टरभ्यूहरू सुन्यो होला, यो फेसबुक जता पनि आइरहेको छ। अब कर्जा लियो, ब्याङ्कले डुब्न थाल्यो, अब हामी कर्जा नतिरौँ भनेर पुरा आन्दोलनमा लागिरहेका हुन्छन् नि त। हो, त्यो कुरा पनि राखिदिँदा हुन्छ क्या यहाँ। अब त्यो कुरालाई कसरी राख्ने भने जस्तै तपाईँहरूले चाहिँ विभिन्न ग्रुपहरूले चाहिँ अनअफिसियल्ली रूपमा ब्याङ्कहरूलाई चाहिँ तपाईँहरूको ब्याङ्कहरूको झुटो प्रचारहरू गरेर, अर्थात् अब झुटो हो कि सही के हो थाहा भएन, तर त्यो पनि अब हामीले त ब्याङ्किङ सेक्टरमा भन्ने हो भने चाहिँ अब यसको चाहिँ अनार्गल तपाईँहरूको प्रचारहरू गराइदिँदा अनि त्यही भएर तपाईँहरूको फाइनेन्सियल स्टेबिलिटीहरू र अनि त्यसमा विश्वसनीयता, पब्लिक कन्फिडेन्स भन्छ, विश्वसनीयतामा पनि चुनौती थपिएको छ नि त ब्याङ्कमा। अब त्यसपछि अब लिक्विडिटीको कुरै सँगै यो जोडिदिनु पर्यो, सँगसँगै राखिदियो भने राम्रो हुने भयो। किनकि तरलताको कारणले पनि हाम्रो के भइरहेछ भने, तरलताको कारणले पनि ब्याङ्क तथा वित्तीय संस्थानहरूमा अब तरलता आउनु भनेको मान्छेहरूले चाहिँ अहिले ब्याङ्कले यस्तो गरे भनेर पैसा अब जमै नगर्यो भने अनि ब्याङ्कले लुट्यो भनेर अब सर्वसाधारणहरूलाई त यत्तिकै भनिदियो भने गाह्रो पर्ने भयो। त्यही भएर अब ब्याङ्कले इनफ तपाईँहरूको अब लिक्विडिटीहरू पनि पाउँदैन, के अरे पैसाहरू पाउँदैन, वर्किङ क्यापिटलको सर्टेज हुन्छ, के हुन्छ, त्यो हामीले जोड दिन सक्नुहुन्छ। त्यसपछि तपाईँहरूको केही तपाईँहरूको ब्याङ्क तथा वित्तीय संस्थाहरूको चाहिँ अब कुनै व्यक्तिहरूले चाहिँ केही समूहका व्यक्तिहरू या कुनै अर्गनाइजेसनका व्यक्तिहरूले चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाको ऋण लिएपछि त अब के गर्ने, त्यसपछि अब नतिर्ने। ओके, अनि नतिर्ने र अनि त्यसपछि हल्ला फैलाएर चाहिँ अब यस्तो यसले हामीलाई डाँट्यो के भनेर यस्तो गर्ने अहिले अभियान पनि चल्यो, रोडमा देख्नुहुन्छ होला, जस्तै अब भाषणहरूमा देख्नुहुन्छ होला। ओके, सो द्याट अब यस्ता यी पनि चुनौती, दुईवटा कुरा, तिनवटा त यो हामीले देखेकै कुरा आयो है। त्यसपछि अर्को एनपिए भन्छ है, नन पर्फर्मिङ लोन भनेको के हो त? 30-90 दिनभन्दा बढी लग्ने कर्जा अनि तिर्दै नतिर्ने। ब्याङ्क तथा वित्तीय संस्थाहरूले तपाईँहरूको ब्याङ्क फाइनेन्सियल इन्स्टिट्युसनहरूले चाहिँ नन पर्फर्मिङ लोनहरूलाई चाहिँ निरन्तर बढ्दै गएको छ नि त, त्यो भएर पनि। त्यसपछि ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई तपाईँहरूको पर्याप्त तरलता रहे तापनि, यानि कि एडिक्वेट लिक्विडिटी रहे तापनि तपाईँहरूको पुँजी कोष, क्यापिटल फन्डको चाहिँ रेसियोहरू उच्चतम बिन्दुमा पुग्दा थप कर्जा विस्तार गर्नु चुनौती सिर्जना भएको छ भन्छ। त्यसै गरी ब्याङ्क तथा वित्तीय संस्थाको चाहिँ बिचमा
समय समयमा हुने तपाईँहरूको अस्वस्थ प्रतिस्पर्धा यानि कि इनहेल्थ कम्पिटिसन बिट्विन द अनहेल्थी भनौँ न, इनहेल्थी भन्दा पनि अनहेल्थी भन्ने वर्ड राम्रो हुन्छ। अनहेल्थी कम्पिटिसन बिट्विन ब्याङ्क एन्ड फाइनेन्स इन्स्टिट्युसन, यो पनि अर्को रहेको छ। अनि त्यसपछि हाम्रो क्रिप्टो करेन्सी के भनेर साइबर क्राइमहरू, सेक्युरिटिजहरू पुरै ह्याक गरिदियो, ओके, पुरै ब्याङ्क नै ह्याक गर्यो। यस्ता यस्ता कुराहरू हामीले अब जस्तै अब साइबर क्राइम भनेको एउटा अब जस्तै हामीले कहाँ विराटनगर कहाँ एउटा एभरेस्ट के अरे त्यो अब त्यो त नभएर कुनै ब्याङ्कको या कुनै कर्मचारीले यति यति पैसा खातामा हालिदिएर बोयफ्रेन्डलाई कार किनाइदिएर के भनेर सुनेको थियो नि त। त्यो सही हो कि नसही हो, तर पनि अब यस्तै कुराहरू विभिन्न साइबर क्राइमका कुरा भनौँ न, त्यो कुरा छोडेर साइबर क्राइमका कुराहरू पनि चुनौतीभित्र पर्छ। त्यसपछि तपाईँहरूको मोडर्न ब्याङ्किङ प्रोडक्टहरू, डिजिटल प्रोडक्टको डेभलपमेन्ट अफ डिजिटल प्रोडक्ट भन्छ। यी सँगै तपाईँहरूको डिजिटल फाइनेन्सियल लिट्रेसी यानि कि डिजिटल वित्तीय साक्षरताहरूको अभिवृद्धि गर्ने कुराहरू पनि चुनौती रहेको छ, च्यालेन्जेसभित्र छ। त्यसपछि तपाईँहरूको न्यू आर्थिक के अरे नयाँ आर्थिक तपाईँहरूको वृद्धिको समयहरू, कर्जा विस्तारलाई चाहिँ उत्पादनशील क्षेत्रमा परिचालन गराउने चुनौती छ, ओके। उत्पादनशील क्षेत्रमा चाहिँ खासै जाँदैन नि त, त्यो भएर नेपालको भनेको त्यही त हो मेनली, घरसर बनाउन, बिहे गर्न, दाइजो दिन, यस्तै कर्जाहरू लगिरहेको छ। अनि त्यसपछि त यसले त के प्रोडक्टिभ सेक्टरमा लगेको हुन्छ, च्यालेन्जेस भयो नि त। त्यसपछि तपाईँहरूको अनि अर्को कुरा चाहिँ अपरेटिङ तिनवटा रिस्क त थाहा छ होला तपाईँहरूलाई। यो रिस्क पनि हामीले च्यालेन्जभित्र राखिदिन हुन्छ। अपरेटिङ रिस्क, अनि लोन रिस्क र मार्केट रिस्क भनेर त थाहा छ होला। क्रेडिट रिस्क भनौँ न, लोन रिस्क भन्दा पनि क्रेडिट रिस्क, मार्केट रिस्क र अपरेटिङ रिस्क भन्ने तिनवटा रिस्कहरू पनि अहिले प्रभावकारी रूपमा चाहिँ अब यिनीहरूलाई हामीले मिनिमाइज गर्न सकिरहेको छैन। यो पनि चुनौती हो, यानि कि सञ्चालक जोखिम, कर्जा जोखिम र बजार जोखिम भनेर भन्न सक्नुहुन्छ। त्यसपछि तपाईँहरूको वित्तीय समावेशिता अभियानको पनि अब खासै अभिवृद्धि भएको छैन, यानि कि फाइनेन्सियल इन्क्लुसिभको, ओके, यो पनि चुनौती छ। अनि त्यसपछि ब्याङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ तपाईँहरूको लगानीकर्ता र व्यवसायहरू हुँदा अब तिनीहरू बिचमा चाहिँ हुने यो भनेको के हो कि ब्याङ्क तथा वित्तीय संस्थामा चाहिँ आफै लगानीकर्ता छन्, आफै चाहिँ त्यहाँका के छन्, त्यहाँका अब के छन्, अब ब्याङ्क तथा वित्तीय संस्थाका संस्थापकहरू पनि छन्, व्यवसाय पनि लगानीकर्ता पनि। संस्थागत भन्दा पनि अब व्यवसाय बिजनेस पर्सन अनि लगानीकर्ता पनि उनीहरू नै भएको कारणले चाहिँ अब यिनीहरू बिचमा चाहिँ सेल्फिस कन्फ्लिक्टहरू मिनिमाइज नगरेको कारणले पनि हो र अब त्यसपछि यति कुराहरू हामीले चुनौतीहरू अनि एउटा अझै थपिदिन पनि सक्नुहुन्छ, धेरै थप्न सक्नुहुन्छ। तर अब यो देखाएको कुराहरू अब तपाईँहरूको तरलताको लिक्विडिटीको चाहिँ अब इन्फ्लेसन हुँदा उतार चढावको बिचमा सन्तुलन हुने गरी तपाईँहरूको व्यावसायिक विस्तार गर्न चुनौती आदिहरू हाम्रो चुनौतीको रूपमा लिन सकिन्छ भन्ने र अब यी चुनौतीहरूलाई चाहिँ हामीले मिनिमाइज गर्नको लागि वी हेभ इस्टाब्लिस द भेरियस स्ट्राटेजी सो द्याट दिज स्ट्राटेजी अर रिजोल्युसन सुड बी एक्सप्लेन हियर नाउ, म भन्छु, जसमा चाहिँ अब तपाईँहरूले चाहिँ एनआरबीको पेड अप क्यापिटल यानि कि चालु पुँजी कर्जामा पेड अप क्यापिटल लोन गरेको, अब जस्तै यसमा गरेको चाहिँ कडाइहरू छन् त जो एनआरबीले, त्यो चाहिँ अब बिस्तारै रूपमा चाहिँ कार्यान्वयन गर्नु पर्यो, एकैचोटि नभए तापनि। त्यसपछि तपाईँहरूको अनि ब्याङ्किङ सिस्टमप्रति पब्लिकको विश्वसनीयता, कन्फिडेन्स, विश्वसनीयता भन्छ, तिनीहरूको चाहिँ ब्याङ्किङ प्रणालीमा चाहिँ अब विश्वसनीयताहरूलाई बढाउनको लागि त्यसपछि अब तपाईँहरूको क्रेडिट क्रिएसनमा चाहिँ आँच आउने गरी अब यो हाम्रो प्रचारको कुरा हो नि, त्यो प्रचार गर्नेहरूलाई चाहिँ अब के भयो, अघि प्रचार भनेको त्यही समाधान गर्ने हो क्या, प्रचार गर्नेहरूलाई चाहिँ अब सजायको व्यवस्थापना दिनु पर्यो। त्यसपछि ब्याङ्क तथा वित्तीय संस्थाहरू, ब्याङ्क फाइनेन्सियल इन्स्टिट्युसनहरूले चाहिँ त्यसपछि तपाईँहरूको अल्पकालीन दायित्वहरूको आधारमा चाहिँ अल्पकालीन सम्पत्ति र तपाईँहरूको दीर्घकालीन दायित्वको भन्छ, यिनीहरूको आधारमा पनि दीर्घकालीन सम्पत्ति सिर्जना गर्ने रणनीतिको अवलम्बन गराउने। त्यसपछि सरकार
ले चाहिँ अब हाम्रो लगानीको वातावरण इन्भेस्टमेन्ट गर्ने इन्भाइरोमेन्टहरू क्रिएट गरिदिनु पर्ने हुन्छ। त्यही अनुसारले नीतिगत स्थायित्व अनि हरूमा पनि जोड दिनुपर्ने हुन्छ। त्यसपछि नेपाल राष्ट्र ब्याङ्कले चाहिँ नीतिगत सहजीकरण गर्दै आर्थिक वृद्धिमा सहयोग पुग्ने गरी अब वर्तमान आर्थिक मन्दीहरूलाई चाहिँ पनि उकास्न आवश्यक नीतिगत सहजीकरण जोड दिनुपर्ने हुन्छ। र नेपाल राष्ट्र ब्याङ्कले चाहिँ मौद्रिक स्थायित्व मोनिटरी स्टेबिलिटीको लागि थपेको स्ट्यान्डिङ डिपोजिट फेसिलिटी एसडिएफ भन्छ, स्ट्यान्डिङ डिपोजिट फेसिलिटीको कार्यान्वयनहरू एकदम इफिसियन्टली बनाउनु पर्ने हुन्छ। र त्यस्तै ब्याङ्किङ सेक्टरहरूको चाहिँ विभिन्न रिसोर्सेसहरूलाई चाहिँ हाम्रो प्रोडक्टिभ सेक्टरहरूमा परिचालन गर्ने अनि त्यही अनुसारले तपाईँहरूको अब नियमनकारी प्रभावकारिता अभिवृद्धि गर्ने र डिजिटल वित्तीय साक्षरतालाई विस्तार गर्ने यानि कि डिजिटल फाइनेन्सियल लिट्रेसीहरूले चाहिँ विस्तारण गर्ने। त्यसै गरी तपाईँहरूको ब्याङ्कको इन्टरनल कन्ट्रोल सिस्टमहरूलाई चाहिँ इफेक्टिभ बनाउने अनि ब्याङ्कको जोखिम सहन सक्ने क्षमता विकास गर्ने अनि रिस्क म्यानेजेबल क्यापेसिटीहरूको विकास गर्ने। सम्पत्ति व्यवस्थापन कम्पनीको स्थापना गरी तपाईँहरूको कर्जा असुली तथा प्रभावकारी बनाउने भनेर यस्ता यस्तै कुराहरू हामीले यहाँ इन्क्लुड गर्न सक्छौँ। त्यसपछि अर्को हाम्रो क्वेसन नम्बर 7 रहेको छ वृहत विवेकशील नीति म्याक्रो प्रुडियन्सियल पोलिसी अन्तर्गतको वित्तीय स्थिरता फाइनेन्सियल स्टेबिलिटी र प्रणालीगत जोखिम सिस्टमेटिक रिस्कलाई व्यवस्थापन गर्न नेपाल राष्ट्र ब्याङ्कले गरेका व्यवस्थाको चर्चा गर्नुहोस् भनेर क्वेसन नम्बर 7 रहेको छ। अब हामी 7लाई क्वेसन नम्बर हेरौँ। क्वेसन नम्बर 7 हेर्छौँ। यसलाई राम्रोसँग क्वेसन नम्बर 7 अनि 8 अनि 9 10 यो कुराहरू हामी छलफल गर्छौँ। फर्स्टलाई 7 नम्बरको हेरौँ। वृहत विवेकशील नियमनलाई सैद्धान्तिक रूपमा चाहिँ नियमनकारी निकायले वित्तीय प्रणालीको समष्टिगत दायित्व समष्टिगत अर्थतन्त्रको लक्ष्य मूल्य स्थायित्व प्राइस स्टेबिलिटी फाइनेन्सियल स्टेबिलिटीहरू कायम गर्नको लागि एकदमै सिस्टमेटिक रिस्कहरू यानि कि प्रणालीगत जोखिम भन्छ सिस्टमेटिक रिस्कलाई मिनिमाइज गर्ने र अनि गर्नका लागि तपाईँहरूले चाहिँ विभिन्न पोलिसिजहरू लिन सकिन्छ। अब यस अन्तर्गत तपाईँहरूको पुँजी पर्याप्तता यानि कि क्यापिटल एडुकेसी लोन टु भ्याल्यु रेसियो स्ट्रेस टेस्टिङ आदिहरूलाई हामी लिन सकिन्छ भने अब नेपाल राष्ट्र ब्याङ्कले चाहिँ माइक्रो प्रुडियन्सियल पोलिसी अन्तर्गत तपाईँहरूको फाइनेन्सियल स्टेबिलिटी सिस्टमेटिक रिस्कहरूको म्यानेजमेन्ट गरेर चाहिँ मेजर म्यानेजेरियल हिसाबले चाहिँ विभिन्न मेजर म्यानेजेरियल हिसाबले चाहिँ म्यानेज गर्नु पर्यो भनेर भन्छ। त्यसपछि तपाईँहरूलाई चाहिँ मैले अब चाहिँ यसको क्रममा चाहिँ वित्तीय स्थिरताका लागि फाइनेन्सियल स्टेबिलिटीका लागि एनआरबीले चाहिँ म्याक्रो प्रुडियन्सियल पोलिसी बनाउनु पर्ने हुन्छ। म्याक्रो प्रुडियन्सियल पोलिसी वृहत विवेकशील नीति भन्छ है। म्याक्रो प्रुडियन्सियल पोलिसीलाई वृहत विवेकशील नीति बनाउनको लागि पुँजीकोषको क्यापिटल फन्डको पुँजीकोष पर्याप्तता क्यापिटल फन्ड एडुकेसीहरू सम्बन्धी विभिन्न डिरेक्टिभहरू प्रदान गर्ने इस्यु गर्ने अनि लिक्विडिटी मोनिटरिङ फ्रेमवर्कहरू पनि प्रदान गर्ने। त्यसपछि तपाईँहरूको एसेटको गुणस्तर क्वालिटिजहरू सम्बन्धी मार्गदर्शनहरू प्रदान गर्ने। त्यसपछि दबाव परीक्षण सम्बन्धी मार्गदर्शन प्रदान गर्ने अनि व्यावसायिक निरन्तरता योजना प्रदान गर्ने र जोखिममा आधारित तपाईँहरूको सुपरिवेक्षणको थालनी गर्ने अनि लोन टु भ्याल्यु रेसियो क्षेत्रगत कर्जा सीमा आदि तोकेअनुसार ब्याङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ स्थिरताका लागि विभिन्न मार्गदर्शकहरू निर्देशनको रूपमा प्रदान गर्नुपर्छ भन्छ। र त्यसपछि तपाईँहरूको सिस्टमेटिक रिस्क मिनिमाइजेसन प्रणालीगत जोखिम न्यूनीकरणका लागि यस अन्तर्गतमा अब हामीले विभिन्न कुराहरू गर्छौँ। जस्तै अब सिस्टमेटिक इम्पोर्टेन्स अफ द ब्याङ्क एन्ड फाइनेन्स इन्स्टिट्युसन should be identifiable and there is the separate supervision and controlling of risk management associated with current mafias and financial sector भनेर पनि भन्न सक्नुहुन्छ। त्यसपछि अर्को चाहिँ तपाईँहरूको काउन्टर पार्टी रिस्कहरूलाई चाहिँ मिनिमाइज गर्नका लागि तपाईँहरूले चाहिँ
कर्जा विश्लेषण भन्छ, जुन लोन एनालाइसिस मार्गदर्शनहरू गरेर एकल ग्राहक कर्जा, सिङ्गल कस्टमर लोनहरूको लिमिट तोक्ने, क्षेत्रगत सेक्टोरियल लोनको लिमिट तोक्ने, लोन टु भ्याल्यु रेसियोको तोक्ने र मार्जिन रिक्वायरमेन्टको आदि व्यवस्थाहरू पनि गर्नुपर्छ। त्यसै गरी तपाईँहरूको ब्याङ्क तथा वित्तीय संस्थाको अन्तर सम्बन्धहरूलाई मोनिटरिङ अर्थात् त्यसलाई हामीले नियन्त्रण गर्ने प्रणालीमा जोड दिनुपर्ने छ। त्यसपछि रिजोल्युसन फ्रेमवर्कको कार्यान्वयनहरू गर्नु पर्यो। त्यसपछि तपाईँहरूको काउन्टर साइक्लिकल बफर क्यापिटल भन्छ, यो चाहिँ अब बफर क्यापिटल भन्ने बेला त बेसल 3 त थाहा छ होला। काउन्टर साइक्लिङ बफर क्यापिटल भनेको बेसल 1, बेसल 2, बेसल 3 त थाहा छ होला नि। त्यो 3वटा 1988, 2004, 2010 हो कि कति वाला नि त्यो डेटमा आएको होला त्योहरू। अनि कन्जर्भेसन बफर क्यापिटलहरूलाई जोड दिनु पर्यो। अनि लिभरेज अनुपात यो त एकदमै इम्पोर्टेन्ट, यो त्यो टर्मिनोलोजी लेख्नै पर्छ हामीले प्रणालीगत यानि कि सिस्टमेटिक रिस्क मिनिमाइजेसनको लागि। त्यसपछि तपाईँहरूको अर्ली वार्निङ सिस्टमहरूमा जोड दिने। अनि त्यसै गरी तपाईँहरूको विभिन्न तपाईँहरूको भेरियस इन्टरनेसनल तपाईँहरूको एजेन्सिजहरूसँग समन्वय गर्दै प्रुडिएन्सियल रेगुलेसन भनेको विवेकशील नियमावलीहरूको अभ्यासहरूमा जोड दिने। यसै गरी एनआरबीले चाहिँ भेरियस डिरेक्सनहरू र तिनीहरूको अनुगमन प्रणालीहरूलाई चाहिँ समेटेर समष्टिगत अर्थतन्त्रमा चाहिँ जोखिम, त्यसपछि त्यसबाट प्रभाव हुने मध्यनजरहरू गरेर विभिन्न नियमावली बनाउनुपर्छ भनेर वी हेभ टु आन्सर हियर गाइज। देन आफ्टर नेक्स्ट क्वेसन रहेको छ, ब्याङ्क तथा वित्तीय संस्थाको खराब कर्जा अनुपात बढ्दै गएको सन्दर्भमा खराब कर्जा बढ्नुका कारणहरू पहिचान गरी खराब कर्जा न्यूनीकरण गर्न, यानि कि लोन लस प्रोभिजन जो छ, अब लोन लस रेसियो भनौँ न, खराब कर्जा अनुपातको ब्याङ्क तथा वित्तीय ब्याङ्क एन्ड फाइनेन्सियल सेक्टरमा चाहिँ अब यसको बढ्दै गएको क्रमलाई मध्यनजर गरेर हामीले विभिन्न रिजनहरू कारणहरू सहित अब खराब कर्जा लोन लस मिनिमाइजेसन गर्ने उपायहरू 5-10 नम्बरको क्वेसन छ, 8को लागि नहेर्नु। ब्याङ्क तथा वित्तीय संस्थानहरूले चाहिँ तपाईँहरूको ब्याड लोन अर्थात् लस लोन भनौँ न, लस लोन रेसियोहरू बढ्दै जानुका कारणहरू चाहिँ अब विभिन्नहरू छन्। तर पनि अब मेन कारणहरू म सर्टमा भन्छु। जस्तै तपाईँहरूको इकोनोमिक स्टेबिलिटी भन्दा पनि इकोनोमिक कन्डिसन भनौँ न, इकोनोमिक कन्डिसन एन्ड तपाईँहरूको अर भनौँ न, इकोनोमिक कन्डिसन अर नेसनल इकोनोमिक क्राइसिस, मुलुकको आर्थिक मन्दी भएका कारणले चाहिँ अब तपाईँहरूको बिजनेसहरू, व्यवसायीहरू तथा अब ऋणीहरूले, क्रेडिटरहरूले चाहिँ बरोवरहरूले समयमा कर्जा चुक्ता गर्न नसक्नु, आर्थिक मन्दीका कारण कर्जा चुक्ता नगर्नु भनेर सामान्यतः यो लेखिने भयो है। अब अर्को चाहिँ तपाईँहरूको केही सामाजिक अभियन्ता अघि भनेकै कुरा है, यो त च्यालेन्जेस भनेको अब यहाँ जस्तै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा के चिनौतीहरू हो भन्ने कुरा हन्टा हो, त्यही कुरा त यो हो। यसमा पनि के भन्छ भने तपाईँहरू चाहिँ केही सामाजिक अभियन्ताहरूले चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट लिएको कर्जा चुक्ता नगरी पनि हुन्छ जस्तो भ्रम फैलाइदिएका छन् है, अभियन्तावाला आयो। त्यसपछि तपाईँहरूले चाहिँ अर्को चाहिँ पेन्डेमिकको असरले गर्दा अनि समस्याग्रस्त भएको क्षेत्रहरूलाई चाहिँ कर्जा असुली कम हुनु, अनि अर्थतन्त्रमा चाहिँ समष्टिगत माग घट्दा, व्यवसायहरू वातावरण प्रभावकारी नहुँदा, अनि ऋणीहरूको आम्दानी कम हुँदा कर्जा असुली कठिन हुनु। त्यसै गरी तपाईँहरूको विगतमा पेन्डेमिकको कारणहरू कोभिड-19 भयो, यस्ता कुराहरूले चाहिँ साथसाथै रसिया वा विभिन्न कुराहरूले चाहिँ अर्थतन्त्रहरूलाई जोगाउन अब नेपाल राष्ट्र ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई चाहिँ कर्जा नोक्सानी व्यवस्थापन दिएको छुट हटाउन एनपिए नन पर्फर्मिङ लोनको मात्रा बढेको थियो। त्यही भएर अब तरलता भनेको त्यही वर्किङ क्यापिटल लोनहरूलाई मिनिमाइज गरेर त्यो एलटी लङ टर्म लोन भनेकै अब तपाईँहरूको चाहिँ एनपिओ भनेकै त 90 दिनभन्दा पछाडिको नन पर्फर्मिङ लोन भन्छ त्यो भयो। अनि कर्जा असुलीको लागि तपाईँहरूको सम्पत्ति व्यवस्थापन कम्पनीको अभाव भन्छ, यानि कि एसेट म्यानेजमेन्ट कम्पनीजहरूको क्राइसिस भनौँ न, कर्जा असुली गर्दा क्रेडिट डिस्बर्समेन्ट भन्दाखेरि अब कर्जा निकाल्न भन्दा पनि अब असुली गर्नको लागि अब
त्यही भएर कर्जाको तपाईँहरूको अधिकेन्द्रित जोखिम भनेर भन्छ र वित्तीय साक्षरताको कमी जस्ता कारणहरू लिन सक्छ। फाइनेन्सियल लिट्रेसीको कमी छ। यस्ता अब समस्याहरूलाई न्यूनीकरण गर्न हामीले विभिन्न कुराहरू ल्याउनु पर्ने हुन्छ सो द्याट त्यसै गरी अब समाधानहरू हेर्नु त न्यूनीकरण गर्नको लागि के भन्छ तपाईँहरूले यो खराब कर्जा बढ्नुको कारण पहिचान गरी अब यसलाई न्यूनीकरण गर्ने उपायहरू हेरौँ त। टेक्निक अर्थात् मेथड्स के छन् त। अब जस्तै अब गभर्मेन्टले चाहिँ अब देशको यानि कि नेसनको समृद्धि गर्नका लागि समृद्धिलाई योगदान पुग्ने गरी आर्थिक नीतिहरू परिमार्जन गर्नुपर्ने। इकोनोमिक पोलिसी सुड बी एमेन्डेड। नेपाल राष्ट्र ब्याङ्कले अब दिएका तपाईँहरूको नीतिगत छुटहरूलाई एकैपटक हटाउने भन्दा अब क्रमिक रूपमा चाहिँ हटाउने रणनीति स्ट्राटेजीहरू हामीले इम्प्लिमेन्टेसन गर्नु पऱ्यो र ब्याङ्क एन्ड फाइनेन्सियल अर्गनाइजेसनहरूले चाहिँ इन्स्टिट्युसनहरूले चाहिँ अब क्रेडिट लगानीमा चाहिँ लगानी गर्नु पूर्व अब तपाईँहरूको अब त्यसको इभ्यालुएसनहरू इफेक्टिभनेस छ कि छैन भनेर बनाउनु पऱ्यो। त्यसपछि तपाईँ ब्याङ्किङ सिस्टमहरूलाई चाहिँ यसको रिस्कहरू बढ्ने हुँदा अनार्गल प्रचार गर्ने पक्षहरूलाई चाहिँ कानुनी दायरामा ल्याउने र आवश्यक कानुन निर्णयहरू अब कार्यान्वयनहरूमा जोड दिने। त्यसपछि एसेट म्यानेजमेन्ट कम्पनीहरूको स्थापना गरी त्यसको न्यूनीकरणबाट चाहिँ कर्जा असुलीहरू जोखिम न्यूनीकरण गर्ने अनि अर्ली तपाईँहरूको वार्निङ सिस्टमहरूको विकास गरी कर्जा असुलीमा चाहिँ प्रभावकारी बनाउने अनि कर्जा लगानीलाई सम्भव भएसम्म उत्पादनशील क्षेत्रमा परिचालन गर्ने अनि रिकभरी कार्यहरूलाई प्रभावकारी बनाउने र त्यसपछि कर्जा लगानी पश्चात अब त्यसको हामीले विभिन्न सदुपयोगहरू गर्नुपर्ने हुन्छ भनेर भनेपछि भयो। अब 9 नम्बरमा छ लेखा प्रणालीका सिद्धान्तहरू यानि कि एकाउन्टिङ सिस्टमका कन्सेप्टहरू प्रणालीका सिद्धान्त के अरे प्रिन्सिपलहरू छोटो परिचय दिँदै नेपालको सरकारी लेखा प्रणालीमा विशेषताहरू उल्लेख गर्नुहोस् भनेर 10 मार्क्सको छ। लेट्स डिस्कस हियर द क्वेसन नम्बर 9। लेखा प्रणाली सिद्धान्त लेखा प्रणालीलाई सैद्धान्तिक रूपमा लेखा प्रणाली प्रभावकारी बनाउन शुद्धता कायम गर्न एक्युरेसी चेक बनाउनको लागि इफिसियन्ट अफ द एकाउन्टिङ सिस्टम बनाउनको लागि प्रिन्सिपलहरू एकदमै इम्पोर्टेन्ट छ। जस्तै साथसाथै ती रिपोर्टिङ गरेका कुराहरूलाई हामीले कम्युनिकेट गर्नुपर्ने हुन्छ। लेखाकै परिभाषा हो भनेको मैले भनेको अहिले। त्यही भएर चाहिँ अब हाम्रो गभर्मेन्टले चाहिँ विभिन्न पोलिसिजहरू लेखा पद्धतिहरू अनुसार अब लेखाका फरकहरू पनि के अरे लेखाका सिद्धान्तहरू प्रिन्सिपलहरू पनि डिफ्रेन्ट हुने भएका कारणले चाहिँ अब मेन कुराहरू म भन्छु। जस्तै एक्रुअल कन्सेप्ट भन्छ। एक्रुअल कन्सेप्टले के भन्छ भने जुन दिन ट्रान्जेक्सन भयो त्यही दिन चाहिँ तपाईँहरूले अब रिकर्ड गर्नुहोस् क्यास आओस् कि नआओस् भनेर भन्छ। जस्तै अब यो प्रिन्सिपलले चाहिँ नगद प्रवाह क्यास इन्फ्लो होस् या नहोस् तपाईँहरूले चाहिँ त्यस्तो आम्दानीहरू या खर्चहरूको आधारमा चाहिँ एकाउन्टिङ गर्नु पऱ्यो भनेको। त्यसपछि तपाईँहरूको युनिफर्मिटी प्रिन्सिपल भन्छ, एकरूपताको सिद्धान्त भन्छ। अब यो प्रिन्सिपलले के भन्छ भने विभिन्न अब तपाईँहरूको विभिन्न एकाउन्टिङहरूमा विभिन्न यो वर्षमा अर्को वर्षमा पनि सेम एकाउन्टिङ युनिफर्मिटी ल्याउनुहोस् भनेर भन्छ। त्यसपछि विवेकशील सिद्धान्त भन्छ। अब यो सिद्धान्तले तपाईँहरूको सम्पत्ति भयो आम्दानी दायित्व खर्चहरूलाई चाहिँ यथापूर्वक एकाउन्टिङ गर्नुपर्ने मान्यता राख्दछ भने त्यो गोइङ कन्सर्न भनेको चाहिँ बिजनेस रहे पनि नरहे पनि तपाईँहरूले चाहिँ बिजनेसका सम्पत्तिहरू दायित्वहरू सबैलाई हामीले इभ्यालुएसन गर्दाखेरि एनएफआरएसहरू जे के लगाउँदाखेरि पनि यो चाहिँ यसको कटटेल डज नट कटटेल टु फोर फ्युचर भन्छ। यो चाहिँ कहिले पनि अनन्त नहुने हिसाबले चाहिँ गोइङ कन्सर्नमा बिजनेस चलिरहेको छ भन्ने कन्सेप्ट हो। यो सिद्धान्तले चाहिँ तपाईँहरूको व्यावसायिक बिजनेसहरू निरन्तर रूपमा चल्ने भएकाले अब निरन्तरताहरूलाई कन्टिन्युटी इन गोइङ कन्सर्न मा जोड दिनु पऱ्यो। जस्तै तपाईँहरूको एसेटहरू अनि दायित्वहरू यिनीहरूलाई चाहिँ अब मूल्याङ्कन र यिनीहरूको चाहिँ अनुमान दीर्घकालीन हुनु पर्यो भनेर भन्दछ। त्यसपछि तपाईँहरूको
उद्देश्यको सिद्धान्त भन्छ, अब्जेक्टिभ प्रिन्सिपल भन्छ। यो प्रिन्सिपलले चाहिँ तपाईँहरूको अब्जेक्टिभले चाहिँ एक युनिफर्मिटीको भ्यालुएसन दिन्छ भन्छ। त्यसपछि तपाईँहरूको कस्ट कन्सेप्ट भन्छ, जुन यसले चाहिँ हिस्टोरिकल कस्ट कन्सेप्ट भनौँ न, ऐतिहासिक लागतको सिद्धान्त भन्छ। यसले चाहिँ तपाईँहरूको लागतको मार्केट भ्याल्यु भन्दा पनि तपाईँहरूले चाहिँ कस्ट प्राइजमा रिकर्ड गर भनेको। सन्तुलनको सिद्धान्त भन्छ, जस्तै यसको लागि, जस्तै यो लागतको सिद्धान्तको लागि म इक्जाम्पल, जस्तै राष्ट्रिय वाणिज्य ब्याङ्क के अरे एडिबिएलकै ब्याङ्कमा चाहिँ ब्याङ्कको पहिला चाहिँ पेड अफ क्यापिटल कति थियो, त्यो पेड अफ क्यापिटल हो कि आजभोलिको मार्केट भ्याल्युमा पुर्याएको पेड अफ क्यापिटलहरू ब्यालेन्स सिटमा, त्यही हिस्टोरिकल कन्सेप्टले भन्छ पहिलाकै क्यापिटल राख भनेको कारण त्यही राखेको हो क्या। त्यसपछि तपाईँहरूको सन्तुलनको सिद्धान्त ब्यालेन्सिङ प्रिन्सिपल भन्छ। यसले चाहिँ नाफा नोक्सान आम्दानीहरूलाई चाहिँ खर्चहरूलाई चाहिँ अब यो भनेको के हो, ड्युल प्रिन्सिपल भन्छ। क्रेडिट डेबिट दोहोरो लेखा परीक्षणको सिद्धान्त भनेको हरेक डेबिट पक्षको क्रेडिट पक्ष हुनु पर्यो। इच क्रेडिट हेभर डियर इज डेबिट इन एन एकाउन्ट भन्छ। जस्तै एसेट बराबर सम्पत्ति दायित्वको समीकरणहरू, एसेट इज कस्ट तपाईँहरूको लाइबिलिटी क्यापिटल भन्नेवाला छ नि, त्यो समीकरण इक्वेसन त्यहीलाई भनेको। अब नेपालको सरकारी लेखा पढ्नेको यानि कि नेपालको गभर्मेन्ट सिस्टम के अरे नेपालको गभर्मेन्ट एकाउन्टिङ सिस्टमहरू को बारेमा पनि हेरौँ। जस्तै अब नेपालको गभर्मेन्ट एकाउन्टिङ सिस्टममा चाहिँ डबल इन्ट्री सिस्टम लागु हुन्छ। त्यसपछि तपाईँहरूको यो क्यास बेसिस हो, यानि कि नगदमा आधारित लेखा प्रणाली हो। अनि बजेटरी नियन्त्रण जोड दिन्छ। यसले बजेटरीमा चाहिँ बजेटरी कन्ट्रोलमा मेनली जोड दिएको हुन्छ। बजेट भनेको के हो त्यो त अब यति छोटो समय अब धेरै कुरा नभनौँ त्यसको बारेमा। त्यसपछि तपाईँहरूको सेन्ट्रल रिपोर्टिङ प्रणालीमा चाहिँ यो आधारित छ। अब त्यसपछि तपाईँहरूको कानुनको अनुपालन र सरकारी लेखा पद्धति, गभर्मेन्ट एकाउन्टिङ पोलिसी, अनि जुन तपाईँहरूको यो हाम्रो अडिट एक्ट भन्ने छ क्या 2075मा चाहिँ लेखा परीक्षण ऐनमा, यहाँ पनि यसको बारेमा अलिअलि भनेको हुन्छ। त्यसपछि नीति नियमहरू, फिस्कल रुलहरू, रिपोर्टिङ गाइडलाइनहरूलाई चाहिँ अनि पारदर्शी र ट्रान्सपेरेन्सीमा मेनली बढी भाग दिन्छ भनेर यो लेख्नु पर्यो। अब क्वेसन नम्बर 10 हेरौँ गाइज। क्वेसन नम्बर 10 चाहिँ के छ त, क्वेसन नम्बर 10 इज लास्ट क्वेसन। त्यसपछि घन्टा पनि 1 घन्टा 80 मिनट भइसक्यो। क्वेसन नम्बर 10 को लागि म अब छलफल गर्छु, जुन तपाईँहरूलाई चाहिँ बिएल अर्थतन्त्रमा माग तथा पूर्तिको असन्तुलनले कस्तो असर पार्दछ भन्छ। डिमान्ड एन्ड सप्लाईको इन इकोनोमिक्स डिमान्ड एन्ड सप्लाईको इम्ब्यालेन्सले चाहिँ कस्तो इम्प्याक्ट पार्छ, असर पार्दछ भनेर सोधेको छ। सो अब सोधेको कुरालाई चाहिँ हामी अब छलफल गर्नेछौँ। यो कुरालाई अब हामीले त्यसै गरी यसमा अझ थपिदिन्छ है। यसमा चाहिँ तपाईँहरूले यो लेख क्वेसन नम्बर 9मा एनएफआरएस अनि त्यही भएर नेपाल एकाउन्टिङ स्ट्यान्डर्ड एनएएसहरू यिनीहरू पनि छ। अनि त्यसबाट जनरल भोचरहरू अनि अन्तिम फाइनल एकाउन्टहरू गर्दैछ। केन्द्रीय सरकार र स्थानीय सरकारको एकाउन्टहरू अलग अलग बनाउने, गभर्मेन्ट एकाउन्टहरूलाई प्रभावकारी रूपमा वर्गीकरण गर्ने, तोकेको बजेट अनुसार तपाईँहरूको खर्चहरूको पद्धति गर्ने, अडिट ओभरसाइट गर्ने। ओके, त्यही भएर चाहिँ तपाईँहरूले अर्को कुराहरू हेर्नु पऱ्यो भने यति कुराहरू हामीले थपेर लेख्ने। र क्वेसन नम्बर अब 10 रहेको छ। यो 10मा के भन्छ भने अर्थतन्त्रमा माग र पूर्तिको डिमान्ड एन्ड सप्लाईको ब्यालेन्स गर्नका लागि, ब्यालेन्स भए मात्र तपाईँहरूको अर्थतन्त्रको सस्टेनेबल इकोनोमिक डेभलपमेन्ट यानि कि दिगो आर्थिक विकास हुन सक्दछ। अर्थतन्त्रको माग र तपाईँहरूको पूर्तिहरू यानि कि इन इकोनोमिक्स डिमान्ड एन्ड सप्लाईहरूको इम्ब्यालेन्स हुँदा देयर वेयर भेरियस इम्प्याक्ट अन इकोनोमिक्स। एकमा चाहिँ तपाईँहरूको अब हेरौँ, यसमा सरसर्ती हेर्ने हो भने अब तपाईँहरूको उत्पादन र उपयोग कि अधिकता कि तपाईँहरूको न्यूनताको अवस्था सिर्जना हुन्छ।
त्यसपछि कि बेरोजगारीको अवस्था कि त श्रम शक्तिको अभाव सिर्जना हुन्छ। अनि मुद्रास्फीतिको उतार चढावहरू बढ्ने काम हुन्छ। उद्योग उत्पादन क्षेत्रको क्षमता उपयोगिता प्रभावकारी हुँदैन। लगानीकर्ताहरूले चाहिँ लगानी सम्बन्धी निर्णय समयमा गर्न सक्दैन। ग्राहकहरूको व्यवहार असन्तुलित हुन्छ। त्यसपछि तपाईँहरूको व्यावसायिक चक्रहरूमा चाहिँ स्थायित्व हुँदैन। आम्दानीको वितरण तपाईँहरूको समावेशी समन्वय हुन सक्दैन र अन्तर्राष्ट्रिय व्यापारहरूको असन्तुलन इम्ब्यालेन्स इन द इन्टरनेसनल ट्रेडको बारेमा पनि हुनसक्छ। सरकारले गर्ने नीतिगत हस्तक्षेपहरू प्रभावकारी हुँदैन। त्यही अनुसारले अब स्रोत साधनको बाँडफाँडहरू वैज्ञानिक बनाउन सकिँदैन। ओके, त्यही अनुसारले सामाजिक असन्तुलन जस्तै वस्तु र सेवाको असन्तुलनहरू वितरण हुन नसक्नु र त्यसपछि समान अवसरहरू प्राप्त हुन नसक्नु, यी सबै कुराहरू देखिन्छ भने अब त्यसपछि नेपालको मुद्रा बजारको वर्तमान अवस्थाहरूलाई चाहिँ हामीले कसरी भन्न सक्छौँ हेर्नु होला। उदाहरणहरू प्रस्तुत गर्दै नेपालको मुद्रा बजार भनेको मनी मार्केटको अवस्थाहरूलाई भन्छ। यसमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ अब प्रकाशित 7 महिनाको तपाईँहरूको वर्तमान आर्थिक अवस्था अनुसार अब विस्तृत मुद्रा प्रदान 7% बढेको छ। त्यसपछि संक्षिप्त मुद्रा 1.2% बढेको छ। ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनहरूको चाहिँ डिपोजिट 7% इन्क्रिज भएको छ। त्यसपछि तपाईँहरूको अल्पकालीन ब्याज दर घट्दै गएको छ भने स्वदेशी मुद्रा विदेशी मुद्रामा अवमूल्य हुँदै भएको देखिन्छ। मनी मार्केटको कुरा है। अब त्यसै गरी तपाईँहरूको मुद्रा बजारको उपकरणहरू जस्तै ट्रेजरी बिलहरू रहेको छ। मुद्रा बजार तरलता उच्च रूपमा बढ्दै गएको छ। त्यसै गरी मुद्रा बजारमा चाहिँ तपाईँहरूको उपकरणगतहरू विधिकरण प्रभावकारी हुन नसकेको छ। अनि अल्पकालीन कर्जा विस्तार अपेक्षाहरू बढ्दै गएको छ र सिडी रेसियोहरू घट्दै गएको अवस्था छ भने मुद्रा बजारमा चाहिँ प्रमुख कारोबारहरू क ख ग घ वर्गको ब्याङ्क वित्तीय संस्थाहरूले चाहिँ कर्मिक जस्तै कमा 20वटा कतिवटा त भन्दाखेरि कमा 20वटा क वर्गका यानि कि ए क्लास फाइनेन्सियल इन्स्टिट्युसन 20वटा। यो एमेन्डेड कुरा हेर्नु होला। यो चाहिँ पहिला पुरानोबाट राख्ने होइन, अहिले मर्जर भएछ नि त। त्यसपछि 17वटा, त्यसपछि 17वटा क ख गको 17, 2टा हत्र भयो। अनि 57 चाहिँ ग घ क्लासका भनेर एबिसिडी क्लासका 111 है। जस्तै हाम्रो कति 20 + 17 + 17 + 57 सन्तान भने 111वटा चाहिँ रहेको छ। त्यसपछि ब्याङ्किङ प्रणालीमा कुल निष्पक्ष परिचालन गरी जिडिपी 110%ले र कुल कर्जा विस्तार चाहिँ 97%ले रहेको छ। र वित्तीय पहुँच फाइनेन्सियल फेसिलिटिजहरू चाहिँ 67.8% रहेको छ। प्रमुख उपकरणको रूपमा चाहिँ प्रोमिसरी नोट, बिल्स अफ एक्सचेन्ज, कमर्सियल बिल्स, ट्रेजरी बिलहरू रहेको छ भने मुद्रा बजारको तरलताहरूलाई चाहिँ तपाईँहरूको आदर्शतम बिन्दु राख्न ब्याज दर करिडोरहरू, ब्याङ्क दरहरू, रिपो रेट, नीतिगत स्ट्यान्डिङ लिक्विडिटी फेसिलिटीहरू, स्ट्यान्डिङ डिपोजिट फेसिलिटीहरू, यी सबै कुराहरू यो हाम्रो मुद्रा बजारमा रहेको छ भनेर यो चाहिँ हाम्रो 10 नम्बरको यो टोटल गरेर हामीलाई 100 मार्क्सको आएको छ। अब यस्तै भिडियो म चाहिँ अब सेकेन्ड पेपर पुग्न ल्याउनेछु युट्युब च्यानलमा। त्यसका लागि सब्सक्राइब गर्नु होला।